गुड मॉर्निंग, सुबह प्रभात, संजय विनंचा। आप लोग आज बहुत खुशी में है, मेरे को मालूम है। बहुत टाइम के बाद हमारा अपना नेपाली लीडर, proudly we can say that भानुभाई is with us। आपका साथ जूम में मीटिंग में इससे पहले आया होगा, बट ऑफिशियली डीएक्सन मिडिल ईस्ट का साथ आज इधर मौजूद है। नेपाल में अभी बहुत रात है, फिर भी हमारे लिए भानुभाई टाइम दिया, मौका दिया। ये भानुभाई का बारे में बोलेगा तो बहुत शुरू से मैं देख रहे उनका डेवलपमेंट थ्रू डीएक्सन। अभी लाइफ एंजॉय कर रहे हैं, हेल्थ वेल्थ हैप्पीनेस पूरा डीएक्सन से मिल गया। हमारा नेपाली टीम के लिए एक आइकन है हमारा भानुभाई। सो स्टेटस वाइज क्राउन डायमंड है, उतना एक रेस्पेक्टफुल लीडर, नेपाली लीडर। हम डीएक्सन मिडिल ईस्ट का, नेपाली कम्युनिटी का पिताजी बोल सकते हैं। उतना काम और डीएक्सन मिडिल ईस्ट के लिए और नेपाली कम्युनिटी के लिए भानुभाई ने किया। सो मैं बहुत खुशी से आपको ये आज का प्रेजेंटेशन के लिए वेलकम कर रहा है भानुभाई। भानु भक्ता धमाला, प्लीज वेलकम। गुड मॉर्निंग, नमस्ते सेबेस्टियन भाई, आपके लिए बहुत धन्यवाद। आपने बहुत वजनदार वर्ड को इस्तेमाल करके मेरा इंट्रोड्यूस किया, थैंक यू वेरी मच। र हाम्रो सबै नेपाली साथीहरू जो चाहिँ आज हाम्रो यो वेबिनारमा जम्मा हुनुभएको छ, उहाँहरू सबैलाई मेरो नमस्कार। मेरो तर्फबाट म काठमाडौँबाट भानुभक्त धमला बोल्दैछु। र यो लकडाउनको बेलामा सारा संसारभरि यो कोरोना भाइरसको कारणले हुने गर्ने यो जुन कोभिड-19 भन्ने बिमारी छ, यसको कारणले गर्दाखेरि सारा दुनिया त्रसित भएर बसेको बेलामा तपाईँ हामी यो सोशल मिडियाको थ्रुबाट आफूले गरिराखेको बिजनेस, त्यसमा आवश्यक पर्ने आइडियाको एक्सचेन्ज गर्न पाउनु यो आफैमा एउटा ठुलो कुरा हो। यसले चाहिँ हामी सबैलाई एक आपसमा एक किसिमको आत्मबल बढाउनेदेखि लिएर गएर आफूले गरिराखेको बिजनेसमा इन्फर्मेसनहरू बढ्दा ग्यादर गर्ने मौका त दिएकै छ। र यो मौका तपाईँ हामीलाई फेरि डीएक्सन मिडिल ईस्ट म्यानेजमेन्टले जुन यस किसिमको अर्गनाइज गरेर कहिले डिफ्रेन्ट कम्युनिटीका लिडरहरू ल्याएर तपाईँ हामीलाई इन्फर्मेसनहरू हरेक दिन दिइराख्नु भएको छ। यसको लागि तपाईँ हामी सबै डीएक्सन म्यानेजमेन्ट, डीएक्सन मिडिल ईस्ट म्यानेजमेन्टसँग चाहिँ कृतज्ञता हुनैपर्छ। र तपाईहरू जहाँ जहाँ हुनुहुन्छ सबैजना राम्रोसँग आफ्नो चाहिँ हिफाजत गरेर कसरी हुन्छ सेफ साइड रहेर काम गर्नु होला भन्ने चाहिँ मेरो तपाईहरुलाई आग्रह छ। र तपाईहरु सामुमा आज एउटा मैले धेरै अगाडिदेखि गर्ने गरिराखेको विशेष गरी यो प्रेजेन्टेसन चाहिँ के भन्छ रे, हाम्रो यो एसीसी कोर्स भन्ने एउटा कोर्स सुरु भएको थियो डीएक्सन मिडल ईस्टमा, डीएक्सन दुबईमा। त त्यस बेला गरिएको प्रेजेन्टेसनको डिजाइन हो यो वास्तवमा। र मैले तपाईहरु सामु यो आज प्रेजेन्टेसन लिएर आएको छु जसको टपिकको टाइटल छ मल्टीपर्पज युजेस अफ डीएक्सन प्रोडक्ट्स टु जेनेरेट भोल्युम सेल। त डीएक्सन को प्रोडक्ट को विभिन्न किसिमको युज गरेर कसरी बढ्दा हाम्रो चाहिँ आफ्नो बिजनेस बढाउन सकिन्छ भन्ने विषयको चाहिँ यो एउटा प्रेजेन्टेसन हो। म सुरु गर्नै लागे। सबभन्दा पहिला त यो प्रेजेन्टेसनको यसको चाहिँ थीम के छ भनेदेखि वास्तवमा तपाईँ हामी सबैजना मान्छेहरूको आफ्नो किसिमको इन्कम त छ, तर त्यो इन्कम चाहे बिजनेस गरेर होस् चाहे नोकरी गरेर होस्, तर जो जति मान्छे यो संसारभरि इन्कम गर्छन् ती मान्छेले सबै कमाएको जति पैसा त जोगाएर राख्न त सक्दैन। अब त्यो 100% जोगाएर राख्न नसके
सक्दैनन्। त्यसैले केही न केही पर्सेन्टेज आफ्नो जुन कमोडिटिजहरू हुन्छ, आफूलाई घरमा आवश्यक पर्ने चिजहरूदेखि लिएर गएर विभिन्न किसिमका अन्य वस्तुहरूमा पनि पढाइ लेखाइमा यी सारा कुराहरूमा खर्च हुने गर्छ। त्यसैले गर्दाखेरि सबै त सेभ गर्न सक्दैन, किन त तपाईँ हामी सबै कन्ज्युमर हौँ। त्यो मात्रै नभएर अब हाम्रो अन्य अनसिन खर्चहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि हामीले जति कमाउँछौँ त्यति बचाएर राख्न सक्दैनौँ र डिफ्रेन्ट किसिमका ब्रान्ड्सका सामान चाहिँ बजारमा हामीले किनिरहेका छौँ। यदि हामी डिएक्सन ब्रान्डको वाइज कन्ज्युमर अथवा डिएक्सन कम्पनीको वाइज कन्ज्युमर यदि हुने हो र यो क्वालिटी प्रडक्ट डिएक्सनले जुन डिल गरेको छ, हेल्दी वर्ल्ड क्लासको नेचुरल अर्ग्यानिक प्रडक्ट जुन डिल गरिराखेको छ, त्यसको चाहिँ हामी वाइज कन्ज्युमर हुने हो भने समय बित्दै जाँदाखेरि चाहिँ पछि गएर हामीले आफ्नो लाइफ नै चेन्ज गर्न सकिन्छ। त्यसकारण ब्रान्ड चेन्ज गर्दाखेरि लाइफ चेन्ज गर्ने मौका डिएक्सनले तपाईँ हामीलाई दिएको छ। धेरै मान्छेहरू जो डिएक्सन गरिराखेका छन्, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि कि डिएक्सन गर्नु भनेको ब्रान्ड चेन्ज गर्नु त हो, ब्रान्ड चेन्ज गर्नु। आफूले पनि त्यसो भन्नुहुन्छ, अरूलाई पनि सम्झाउने क्रममा त्यसरी भन्ने गर्नुहुन्छ। तर ती मध्येका धेरै जसो मान्छेले फेरि के गर्छन् भनेदेखि एकदमै राइट तरिकाले चाहिँ त्यो ब्रान्ड चेन्ज गरिराखेको चाहिँ पाइँदैन। त्यो यसको चाहिँ कारण मेनली चाहिँ मेरो विचारमा मलाई के लाग्छ भने एउटा त उनीहरूले चाहिँ यो डिएक्सनको प्रडक्टको बेनिफिट, हेल्थ बेनिफिट कस्तो हुन्छ भन्ने विषयमा राम्रोसँग नबुझेको, अर्थात् डिएक्सनको प्रडक्टलाई किनेर हामीले जुन युज गरिन्छ त्यसबाट हामीले प्रडक्ट कन्ज्युम गरिसकेपछि हाम्रो जीवनमा चाहिँ अथवा हाम्रो बडीमा चाहिँ एक किसिमको इन्भेस्टमेन्ट भइराखेको हुन्छ र लङ रनमा चाहिँ यो कफी मात्रै पिइराखे पनि, मानिलिनुहोस् हामी कफी मात्रै पिइराखे तर लङ रनमा भने पनि तपाईँ हामीलाई चाहिँ यसले थोरै गरेर यसमा भएका जुन कफीमा भएको कम्पोनेन्ट, विशेष गरी क्यानाडाबाट आएका चिजहरू, त्यो पाउँदै गर्दाखेरि हाम्रो बडीमा नै एक किसिमको इन्भेस्टमेन्ट भइराखेको हुन्छ। त्यो कुरा नबुझेर पनि हुनसक्छ एउटा। त यो विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा यही नै छ यहाँनिर, कि त यसको प्रडक्टको हेल्थ बेनिफिटसँग राम्रोसँग बुझ्न सक्नु पर्यो, कि त हामी इन्भेस्ट भनेर घर किन्छौँ, गाडी किन्छौँ, जग्गा किन्छौँ, के किन्छौँ, त्यो एउटा इन्भेस्ट हो भने जस्तै हामीले आफ्नो बडीमा पनि इन्भेस्ट गरिराखेका हुन्छौँ डिएक्सनको प्रडक्ट गर्दाखेरि। र पछि गएर यही कुराले चाहिँ हाम्रो लाइफमा चाहिँ ठुलो चेन्जेस ल्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले यो विचार गर्नुपर्छ। होइन भनेदेखि अर्को चाहिँ मान्छेको के हुन सक्छ भने अथवा त्यो कसरी यो प्रडक्टलाई कुन तरिकाले हामीले रिप्लेस गर्ने त, अन्य जुन हाम्रो डे टु डे लाइफमा युज गरिरहेको प्रडक्ट छ त्यसलाई चाहिँ रिप्लेस गर्ने के तरिकाहरू छन् त भन्ने विषयमा राम्रोसँग नबुझेको कारणले पनि मान्छेहरूले चाहिँ त्यो भन्न चाहिँ ब्रान्ड चेन्ज गर्ने हो, ब्रान्ड चेन्ज गर्ने भन्ने, तर वास्तवमा राम्रोसँग ब्रान्ड चेन्ज नगरिरहेको हुन सक्छ। त यहाँ मैले यो प्रेजेन्टेसनमा आज यो प्रडक्टलाई थुप्रै किसिमको रेसिपीहरू बनाएर त्यसको चाहिँ कसरी हामीले मल्टिपर्पज युज गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। यसले तपाईहरुलाई अवश्य पनि केही न केही आइडिया चाहिँ हुनेछ र यो प्रडक्टको मुभमेन्ट बढ्ता हुन सक्नेछ भन्ने मैले आशा लिएको छु। त्यो मात्रै नभएर डिएक्सनको प्रडक्ट भनेपछि मान्छेहरूले धेरै जसो अलि रोगीले खाने अर्थात् औषधिको रूपमा लिने भन्ने खालको बुझाइ पनि बुझिरहेको छ। तर त्यसलाई चटक्कै छोडेर यो प्रेजेन्टेसनले चाहिँ हामीलाई के सहयोग गर्न सक्छ भनेदेखि कि डिएक्सनको प्रडक्ट औषधिको रूपमा नभइकन डे टु डे कन्ज्युम गर्ने चिजहरू, हाम्रो जुन बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म प्रयोग गरिने चिजहरूको डिफ्रेन्ट भेराइटीको चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तब चाहिँ हामीले चाहिँ यो के भन्छ नि, साँच्चै नै यो वेलनेस इन्डस्ट्रीमा छ भनिन्छ। त्यो वेलनेस इन्डस्ट्रीमा साँच्चै नै भएको चाहिँ आवाज अनि बल्ल त्यति बेला हुन सक्छ, किनकि
यो प्रडक्टहरु भनेको हमेशा हामी स्वस्थ छौं, ठीक छौं, हमेशा वेलबिङ हुनको लागि प्रयोग गरिने प्रडक्टहरु हो। त यो प्रडक्टहरुलाई मैले क्याटेगोराइज गरेको छु, मतलब कसरी चाहिँ हामीले चाहिँ मल्टिपर्पज युज गर्ने भनेर। त त्यो क्याटेगोराइज गर्दाखेरि मैले के भेटाएको छ भनेदेखि एउटा इन्टरनल युजेस र अर्को चाहिँ एक्सटर्नल युजेस भनेर। वास्तवमा हाम्रो प्रडक्टहरुले हामीलाई हाम्रो बडीलाई सेफ गार्ड गर्ने खाने पिउने चीजले भित्रबाट र बाहिर अप्लाई गरिने चीजले चाहिँ बाहिरबाट चाहिँ त्यो काम गर्ने भएको भएर यसलाई चाहिँ मैले इन्टरनल युज, त्यसको पनि रेसिपी भनेको छु। रेसिपी भनेको कस्तो त हामीले खाना पिनेको कुराहरुमा गर्ने गर्छौं भने जस्तै यो इन्टरनल युजको रेसिपी कस्तो कस्तो हुन्छ, एक्सटर्नल युजको रेसिपी कस्तो कस्तो हुन्छ भनेर चाहिँ मैले तपाईहरुलाई यो प्रेजेन्टेसन गर्न गइरहेको छु। सबैभन्दा पहिला फेरि मैले तपाईहरुलाई के भनौं, यो प्रेजेन्टेसन मतलब स्लाइडहरु अगाडि सार्नु भन्दा अगाडि भने कि यहाँ लेखिएका जुन टर्महरु छन्, जस्तो यहाँ तपाईहरुले देख्नुभयो वेलकम ड्रिंक भनेर देख्नुभयो। अब यस्तो कुराहरु तपाईले फेरि डिएक्सन को किताबमा खोज्ने अथवा डिएक्सन को अरु कोही लिडरहरुसँग खोज्ने गर्नु त्यहाँ पाउनुहुन्न। यो चाहिँ मैले आफ्नै किसिमको क्रिएट गरेको कुरा हो ताकि मान्छेले चाहिँ यस किसिमले बुझ्न सकोस्, हैन। दबाई भन्ने किसिमले बुझ्नु भन्दा अर्को तरिकाले बुझ्ने चाहिँ यो एउटा अर्को तरिका हो भनेर तपाईहरुले सोच्नु भयो हुन्छ। जस्तो वेलकम ड्रिंक, न त कुनै प्रोडक्टमा लेखेको छ वेलकम ड्रिंक भनेर, न त कुनै किताबहरुमा पढ्न पाइन्छ, न त डक्टरले भन्नुहुन्छ, हैन, न कसैले पनि भन्दैन। तर यसलाई वेलकम ड्रिंक भनेपछि अब हामीले यसलाई के चीजमा बुझ्ने त भन्ने कुरो बुझियो भनेदेखि यसलाई हामीले छुट्टै एउटा के भन्छ त कि रूपले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हो। त सबभन्दा पहिलो जुन हाम्रो छ एउटा रेसिपी त्यो चाहिँ हो वेलकम ड्रिंक, जसमा चाहिँ यो स्पाइका टी अथवा डिएक्सन को टी चाहिँ मान्छेहरुले इन्डियातिर अलि बढ्दै प्रयोग गर्छन्, तर अरु ठाउँमा चाहिँ स्पाइका टी त्यति मान्छेले युज नगरेको जस्तो चाहिँ मलाई लाग्छ। तर यो यति राम्रो बेनिफिट दिने खालको टी छ कि कोही मान्छेलाई कफी पिउन मन नलाग्नेलाई पनि चिया पिउन हुन्छ, र त्यो मात्र नभएर चियाले चाहिँ कफीले गर्ने जस्तै कामहरु गर्दै जान्छ तर लङ रनमा। अनि अर्को कुरा जुन छ यो रोसेली जुस, जुन रोसेली जुस भनेको चाहिँ एकदमै बढ्ता भाइटामिन सी भाइटामिन बी को रेन्ज भएको चाहिँ एउटा हाई कन्सन्ट्रेटेड जुस हो। यो जुसलाई हामीले जसरी अब हामीले त्यो टाङ के भन्नेहरुलाई पानीमा हालेर के गरेर फिटेर खान्छौं नि भने जस्तै यो कन्सन्ट्रेसन बढी भएको जुस यसलाई थोरै हालेर फेरि पानी ग्लास भरि हालेर खाँदाखेरि त्यही जुसहरु हामीले जुन किनेर खान्छौं त्यस्तै खालको जुसहरुको जस्तै पैसा अथवा त्यो भन्दा कममा यो चाहिँ हामीले पिउन सकिन्छ। र यो चाहिँ कति भने एकदमै भाइटामिन सी बढ्ता भएको, जसले चाहिँ हाम्रो सबैलाई थाहा छ आजको प्रेजेन्टेसन सुनी र संसारभरिको महामारी जुन भाइटामिन सी ले चाहिँ हाम्रो बडीको इम्युन पावरले बढाउन मद्दत गर्छ भन्ने कुरा त्यसैले मान्छेले कागती सन्तला खानु के भनेका छन्। तर तिनीहरुमा भन्दा एकदमै हाई कन्सन्ट्रेसनमा यो चाहिँ जुस यो रोसेली जुसमा चाहिँ भाइटामिन सी पाइन्छ। त्यसो भएर अब हामीले यो चाहिँ वेलकम ड्रिंक चाहिँ कसरी बनाउन सकिन्छ भने यो 1 लिटर जस्तो पानी अथवा 2 लिटर आफ्नो कन्जम्सन कति होला जस्तो एक दिनमा पानीमा चाहिँ यो चिया उमाल्ने, पहिला त्यसलाई सेलाइसकेपछि बोतलमा हालेर राख्ने, र जब हामीलाई पिउन मन लाग्छ अर्थात् जब हाम्रो घरमा कोही गेस्टहरु आउँछन् उनीहरुलाई चाहिँ यो वेलकम ड्रिंकको रूपमा, किनभने मान्छे आइसकेपछि हामीले तातो पिउनुहुन्छ कि चिसो पिउनुहुन्छ भनेर सोध्ने गरिन्छ नि। जसले तातो पिउँछ भनेदेखि कफी सफी अर्को चीजहरु छँदैछ, हाम्रो चिसो पिउँछु भन्नेलाई यो चाहिँ हामीले चाहिँ वेलकम गर्न सकिन्छ। र यसको फेरि कस्तो हुन्छ भने जो गेस्ट आछ हाम्रो घरमा, बाहिरबाट केही न केही गाडी चढेर आएको होला अथवा हिँडेर आएको होला, उ चाहिँ अलिकति उसको धपेडीमा हुन्छ के, त्यस्तो धपेडीमा भएको मान्छेलाई यो जुस उतिखेर पिउन पायो भनेदेखि मतलब वेलकम ड्रिंक यो जुस र कफीको मिक्सचर उलाई चाहिँ यसमा यो चियामा चाहिँ बडीको हिटनेसलाई कम गर्ने पनि पावर छ। त्यस सँगसँगै हाम्रो चाहिँ विभिन्न किसिमको भाइटामिनहरु भएको यो जुस जब मान्छेले पिउन पाउँछ उले उतिखेरै रिफ्रेश भएको चाहिँ महसुस गर्छ। त्यसकारण यो हामीले चाहिँ यसलाई वेलकम ड्रिंकको रूपमा पिलाउने कोसिस गरौँ।
त्यस्तै गरेर अर्को छ हाम्रो चिल्ड्रन ड्रिङ्क भन्ने। चिल्ड्रन ड्रिङ्क भने बच्चाहरूको लागि त हामीले दुध पिलाउँछौँ अथवा हर्लिक्स बर्नभिटा के अरू चिजहरू पिलाउँछौँ भने जस्तै यो कोकोजी खालि अलोन नै एउटा त्यो सबैलाई मात गर्ने एउटा प्रडक्ट हो। यसमा जुन कोका फ्लेभर र जुन ग्यानोडर्माको एक्सट्र्याक्ट यसमा छ त्यसले चाहिँ बच्चाहरूको मेमोरी बढाउनेदेखि लिएर गएर उनीहरूलाई चाहिँ बढ्ता मतलब न्युट्रिसन चाहिने हुन्छ, उनीहरूको चाहिँ एकदम ग्रोइङ स्पिड चाहिँ बढ्ता हुन्छ उमेर भएको मान्छेको भन्दा, त उनीहरूलाई यो हेल्प गर्ने देखि लिएर गएर मतलब चाहिँ मेमोरी पावर बढाउने। किनभने आजकल हामीले ठुलो खर्च गरेर बच्चालाई स्कुलमा हाल्छौँ, ठुलो पैसा पे गरेर, तर त्यो बच्चाले चाहिँ राम्रो मार्क्स ल्याएन भनेर हामी गाली गर्छौँ, के गर्छौँ बच्चालाई। तर अब त्यो गर्नु राम्रो होइन, तैपनि अब हामीले गर्छौँ किनभने हामीलाई के लागेको छैन यत्रो पैसा लगानी गर्यो, यत्रो पैसा ठुलो स्कुलमा राख्यो भनेको कारणले गर्दाखेरि त्यस्तो गर्ने गरेको। त अब हामीले यो चाहिँ कोकोजी दिन थाल्यो भने के हुन्छ भने बिस्तारै उसको मेमोरी पावर बढ्छ। किनभने आजकलको बच्चाहरूले तपाईँ हामीलाई थाहै छ बजारमा पाइने जङ्क फुड, फास्ट फुडहरू, यो विभिन्न किसिमका जुन सफ्ट ड्रिङ्कहरू यस्तोमा चाहिँ अलिक बढ्ता खाने रुचाउने गर्छन्। त्यसबाट त्यसमा भएका आर्टिफिसियल केमिकलहरू र त्यसको जुन कम्पोजिसन छ त्यसले चाहिँ बिस्तारै मान्छेको मेमोरी पावर चाहिँ क्षीण घट्दै जाने। त्यसले गर्दाखेरि उसलाई जति पैसा खर्च गरेर ट्युसनै राख्यो जे गरे पनि बिचरा उसको मेमोरी पावर छैन। त अब हामीले गाली गरेर भएन, बरु हामीले के गर्न सकिन्छ त, ठिक छ राम्रो स्कुल कता छ पढाउने, त्यसपछि यो चाहिँ कोकोजी साथमा स्पाइरुलिना। किन त यो स्पाइरुलिना भनेको चाहिँ अब यसमा थुप्रै चिजहरू पाइन्छ, तर यो सबैभन्दा बढी हाम्रो खानेकुराहरूमा सबैभन्दा बढी चाहिँ प्रोटिन पाउने, त्यो पनि भेजिटेबल प्रोटिन, इजिली डाइजेस्ट हुने खालको प्रोटिन पाउने। किनभने प्रोटिनलाई चाहिँ बडी बिल्डिङ ब्लक्स भन्छ। किनभने बच्चाहरूको त सेलहरू बन्न झन् धेरै बन्नुपर्ने हुन्छ, चाँडै बन्नुपर्ने हुन्छ। त्यस कारण यो दुईटाको चाहिँ मिक्सचर। अब यसलाई के गर्ने त, आधा सेसे जस्तो अथवा बच्चाले खाना रुचाउँछ अथवा खुवाउन सकिन्छ हामीले पनि एक सेचे हाले पनि भयो, तर आधा सेसे पनि काफी हुन्छ। आधा सेसे र यो स्पाइरुलिना पहिले नै पानीमा राख्यो, अनि त्यसपछि यसलाई घोलेर यसरी सेक गर्यो भने त्यो बिस्तारै पछि त्यो पग्लेर जान्छ मतलब स्पाइरुलिना चाहिँ। अनि यो खाने दिने गर्यो भनेदेखि बच्चालाई एक त टेस्ट पनि मनपर्छ, स्पाइरुलिना एक्लै खाँदाखेरि सायद बच्चालाई टेस्ट मन नपर्ला, यो दुईटा मिक्स गर्यो भनेदेखि बच्चालाई टेस्ट पनि मनपर्ने, उसको जुन छन् स्टेज अनुसारको उसलाई चाहिँ फुल न्युट्रिसन पनि उसले प्राप्त गर्ने। र अरू जुन खानेकुराहरू खाइराखेको छ जङ्क फुड, फास्ट फुडहरू, बजारमा पाइने चिप्सहरू के खालका, त्यसबाट हुने खराबीलाई पनि यसले चाहिँ कम गराउन सक्ने। त्यस कारण यो चाहिँ एउटा चिल्ड्रेन ड्रिङ्क भनेर मैले चाहिँ यो भनेको हो। त्यस्तै गरेर स्पोर्ट्सम्यान लिक्विड डाइट भनेर चाहिँ अर्को एउटा परिकार छ, अर्को एउटा रेसिपी छ। त्यो रेसिपी चाहिँ कसरी गर्न सकिन्छ भने जो स्पोर्ट्स हामीले देखेका छौँ, हामी पनि जिममा जाँदा पानी बोटको बोतल लिएर जान्छौँ हैन। त्यही अब किनभनेदेखि त्यति बेला हामीलाई पानी टेका लाग्छ अथवा परिबाट पसिनाहरू गएर डिहाइड्रेसन हुन्छ भन्नेसँग बार हामीले पानी पिइरहेको हुन्छौँ। त यसको एउटा रेसिपी बनाएर, जब पानी त पिउनै हो, त यो कोकोजी पनि पानीमा घुल्ने चिज हो। अर्को छ यो स्पाइरुलिना अघि नै भनिहाले, थप यसमा त के छ भनेदेखि यो जुन स्पोर्ट्सम्यान भाग भएर कडिसेप्स, जुन चाहिँ यो कडिसेप्सको यदि हामीले कुरा गर्ने हो भनेदेखि चाइनामा गरेको रिसर्च अनुसार अथवा चाइनामा प्र्याक्टिकली मान्छेले पाएको यसको नतिजा भन्ने हो भनेदेखि त्यहाँ चाहिँ जुन त्यहाँको स्पोर्ट्सम्यानहरूले चाहिँ एकदम नसोचेको रिजल्ट यो कडिसेप्सको खाइरहेको कारणले पायो भन्ने कुरा त हामीले पढ्नमा पाउँछौँ, सुन्न पाउँछौँ। भने यो चाहिँ मान्छेलाई एउटा स्ट्रेन्थ दिने खालको चाहिँ प्रडक्ट हो। यसै पनि जो मान्छेहरू एक्सर्साइज गर्छ उसलाई प्रोटिनहरूको जरुरत यसै पनि पर्छ, त्यहाँ माथि बलियो हुनु पनि छ, न्युट्रिसन पनि चाहियो। सो यसको कम्बिनेसन चाहिँ एकदम राम्रो हुन्छ र बोतलमा हामीले त्यसलाई घोलेर अनि हामीले एक्सर्साइज गर्दै के गर्दै त्यसलाई पिउँदै गर्ने भनेदेखि त्यति थकानको महसुस पनि हुँदैन। सेम टाइममा लिक्विड लिँदै लिक्विड डाइटले नै हाम्रो चाहिँ अरू न्युट्रिसनको काम गरिरहेको हुन्छ। यो त्यस कारण चाहिँ यो स्पोर्ट्सम्यान लिक्विड डाइट भनेर भनेको। त्यसै गरी ट्राभल जुस, अब हामी ट्राभल गर्छौँ, अब अहिलेको कोरोनाको बेलामा त अब हामी ट्राभल गर्न पाइएको छैन, घरबाट पनि निस्किन पाइएको छैन हामी नेपालमा त खासै भन्ने भने।
तर नर्मली हामी ट्राभल गरिराखेकै हुन्छौँ। ट्राभल गर्दाखेरि जस्तो मानिलिनुहोस् अब काठमाडौँबाट मान्छेलाई वीरगञ्ज जानु छ भनेदेखि त उसले बाटैदेखि हेर्नु त बस पार्कदेखि लिएर गएर त्यो कलङ्कीदेखि लिएर गएर त्यो थानकोट बिचबिचमा मान्छे पानी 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 भनेर बेचिरहेको, किन मान्छेलाई पानीको जरुरत पर्छ, पानी त्यसरी पाइहालिन्छ। साथमा यो कोकोजी प्राकटमा हालेर हिँडिएछ भनेदेखि त्यो हामीले बाहिर अरू अरू जुन छ नि सफ्ट ड्रिङ्कहरू के अथवा जुस भनेर त्यो केनीको खाली चिनीको सोलुसन हैन, सुगरको सोलुसन र त्यो फ्लेभर कुन जुस भनेको त्यसको फ्लेभर हालेको चिज मात्रै र आर्टिफिसियल केमिकलहरू भएको चिजहरू पिउने गरिरहेको हुन्छ। त्यसको बदलामा हामीले चाहिँ यो एउटा ट्राभल गर्दाखेरि यो छ नि एकदम टेस्टी पनि र ट्राभल गर्दाखेरि थाकिन्छ, चाहे आफैले गाडी नचलाए पनि अर्कैको गाडीमा बसे पनि थाक्छ मान्छे, त थाकिन्छ पनि, त्यस्तो थकाइलाई पनि महसुस नगराउने यो चाहिँ एक किसिमको ट्राभल जुस यसरी बनाउन सकिन्छ। यसरी हामी प्र्याक्टिस गरौँ आफूले, अरूलाई पनि। कतिले यो गरिराखेका छन् तर हामीले यो किसिमले सजेस्ट गर्यो भनेदेखि, नत्र भनेदेखि मान्छेले के भन्छ नि बच्चाले खाने भनेर मात्रै सोध्छ नि त। यो बच्चाले मात्रै खाने होइन, यो त जसले पनि खान सक्छ। जस्तो हाम्रो विदेशतिरबाट मान्छेहरू आए भनेदेखि अब भनौँ न विदेशीहरू आए ठाउँतिर बसेका छन्, बिहान बिहान हट चकलेट भन्दै जान्छ, त्यही हट चकलेट त हो यो त। यसरी हामीले पिउन सकिन्छ, जसले पनि पिउन सकिन्छ, बच्चा होस् जवान होस् बुढा होस् जसले पनि पिउन। त्यस्तै गरेर डायमन्ड कफी भन्ने चाहिँ तपाईँलाई सुन्दा अचम्म लाग्ला। वास्तवमा यो चाहिँ मैले नै प्र्याक्टिकल्ली गर्दाखेरि कफी त कति पियो होला डिएक्सनमा आइसकेपछि। पहिला त्यति धेरै कफी पिइन्थेन, खालि जाडोको मौसममा काठमाडौँमा। अनि त्यो पढ्ने बेलामा चाहिँ भनेको इक्जाम आउने बेलामा चाहिँ अब निद्रा लाग्छ, अलिक पढ्नु बाँकी छ धेरै भनेर चाहिँ हामीले कफी पिउँथे पहिला। त्यसरी खालि ओकेजनली भनौँ। अब यो डिएक्सनमा आइसकेपछि चाहिँ अब रेगुलर, चाहे गर्मी होस् जाडो होस्, किनभने यसको बेनिफिट हामीले थाहा पायो नि त। जाडो होस् गर्मी होस् इक्जाम आओस् अथवा त्यतिकै सुतेरै बसेको बेला होस्, जति बेला पनि हामीले कफी पिउँछौँ। पिउँदा 10-15 कप कफी हाम्रो चाहिँ पुगिरहेको हुन्छ। साथीहरू आउँछन् अनि के गर्ने भने कफी पिउँ भन्दा भने। अनि यो कफी चाहिँ मैले यो किन डायमन्ड कफी भनेको भने यो 3-in-1 कफी मैले एकचोटि बनाउँदै जाँदाखेरि एउटा यसको यस्तो छुट्टै किसिमको टेस्ट मैले भेटाएँ। त्यो कसरी भने पहिला यो कफी पानीमा के अरे कपमा हाल्ने, आफ्नो कपमा यो कफी चाहिँ एउटा पुरै ससे फेरि, किन त त्यो थोरैले त्यो खालको टेस्ट निक्लिँदैन। त पुरै ससे यो एउटा हाल्ने र पानीलाई बिस्तारै मात्रै, त्यसलाई अरू बेला हामीले नर्मली कफी घोलियोस् भनेर पानी अलि माथिबाट हालिन्छ हैन, तर यो चाहिँ रेसिपीको लागि चाहिँ पानी त्यो माथिबाट हालेर त्यो घोलिहाल्ने होइन। त्यो हालियो भने त्यो किसिम भनेको जस्तो स्वाद त्यसको आउँदैन। त बिस्तारै पानी हाल्ने ताकि त्यो नहल्लियोस्। तर पानी जति हाल्नुपर्ने त्यति हालिसकेपछि चाहिँ एउटा चम्चा लिएर एक फनको यसरी कपमा खालि यसरी कप लिएर यसो बिस्तारै घुमाउने मात्रै क्या। त्यो फिटिनुपर्छ जरुरी छैन। कतिपय त्यो कफीहरू चाहिँ माथि पानीमा माथि आएर तैरेर बसिरहेको हुन्छ, त्यसलाई चिन्ता नगर्नुहोस्। अनि त्यो कफी पिएर हेर्नुहोस् कस्तो टेस्ट तपाईँलाई लाग्दो रहेछ। र अब अरूलाई भए पुर्याएर खाउँ 5 जना 6 जना 4 जना भन्ने खालको हुन सक्छ। डायमन्डले पनि कति अब बाडे खानु, अब एउटा सिँगै हालेर खाने भनेर चाहिँ यसको नाम चाहिँ डायमन्ड कफी भनिएको। पिउन जसले पनि पिए हुन्छ, तर टेस्ट चाहिँ एकदमै डिफ्रेन्ट चाहिँ मैले फिलिङ गरे भएर मैले चाहिँ यसरी सजेस्ट गर्ने गरेँ। त्यस्तै गरेर अर्को एउटा जुस छ। जुस त अब हामीले बजारमा थुप्रै किसिमका जुस पिउने गर्छौँ हैन, फ्रेस जुस होस् चाहे अथवा टेट्रा प्याकमा भएका जुसहरू भए, कस्ता जुसहरू हामीले बजारमा पिउने गर्छौँ। तर यो खालको जुस जुन डिएक्सनको हामीले एकचोटि पिएपछि तब मात्रै थाहा हुन्छ बाहिरको जुस र यो जुसमा कति फरक रहेछ त भनेर। त्यस कारणले गर्दाखेरि मैले यसको नाम नै माइन्ड एन्ड बडी रिफ्रेसिङ जुस भनेर राखेको छु। यो अरू जुस खाएर सायद एकछिन फ्रेस हुन्छ होला, तर योले त माइन्डलाई पनि फ्रेस गराउने, बडीलाई पनि फ्रेस गराउने। यो चाहिँ कति बेला भने जस्तो मानिलिउँ हामी कुनै ठाउँबाट गएर आयौँ, काम गरेर घरमा आयौँ, अलिकति थकान महसुस भएको छ यदि भने त्यस्तो बेला चाहिँ हामी अलिकति कसरी बडीमा एनर्जी भर्ने त भन्ने किसिमको सोच्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो त, रोसेली जुस 5 ml, मोरेन्जी जुस 10 ml, कडी पाइन चाहिँ 10 ml
राखेर अलिकति पानी मिक्स गरेर त्यो जुस पिएर हेरौँ हामी। त्यसपछि हेरिसकेपछि त्यो कस्तो किसिमको फ्रेशनेस बडीले त्यो महसुस गर्छ, सँगैसँगै दिमागले पनि त्यस्तै किसिमको चाहिँ फ्रेशनेस महसुस गर्ने भएर यसलाई चाहिँ बडी माइन्ड एन्ड बडी रिफ्रेसिङ जुस भनेर पनि। त अब यसको बेनिफिटहरूको त बारेमा तपाईहरुले थुप्रै ट्रेनिङहरू लिनुभएको छ, प्रेजेन्टेसनहरू सुन्नुभएको छ, डक्टरदेखि लिएर गएरदेखि हैन, मान्छेले एक्सपिरियन्स गरेका मान्छेहरूदेखि लिएर गएर। त्यसै कारण यसको बेनिफिटको बारेमा त्यति धेरै भन्दा पनि सर्टकटमा मैले भन्दैछु त्यसले चाहिँ एउटा कस्तो किसिमको हामीलाई मतलब चाहिँ नि उतिखेर बेनिफिट पाउनु छ भन्ने कुरा चाहिँ मैले गर्दैछु। अब एउटा अर्को चाहिँ एउटा न्युट्रिसियस मिल भन्ने जुन छ हाम्रो मान्छेले नर्मली हैन तीनटा खाना ठुलो खाना खाने गर्छ। डाक्टरले भन्नुहुन्छ एउटा खाऊ, एउटा खाना ठुलो खाऊ भन्नुहुन्छ, वन मिल थ्योरी भनेर। त यो चाहिँ यो कस्तो हो भनेदेखि त्यही डाक्टरले भनेको जुन एक मिल खाऊ जुन भन्नुभएको छ त्यसलाई पनि सपोर्ट गर्ने, अर्थात् हाम्रो शरीरको न्युट्रिसन पनि मजाले पुग्ने त्यो खालको यस्तो किसिमको डेलिसियस एउटा मिल हुन्छ जुन चाहिँ कोकोजी, त्यसपछि गएर माइक्रोभेजी, त्यसपछि गएर रोसेली। यदि तपाईहरुको ठाउँमा किवी जुस अभाइलेबल छ भने अझ सबैभन्दा राम्रो कोकोजी, माइक्रोभेजी र किवी जुसको चाहिँ कम्बिनेसन अझै राम्रो हुन्छ। अर्थात् यसमा तपाईले कोकोजीको ठाउँमा यदि तपाईसँग कुनै दिनमा कोकोजी छैन भनेदेखि तपाईले त्यसलाई यो स्पिरुलिना सिरियल अथवा कर्डिसेप सिरियल जे अभाइलेबल छ त्यो राख्न सक्नुहुन्छ। यो जुस यदि तपाईसँग रोसेली छैन भने तपाईले त्यसमा कडी पाइन पनि युज गर्न सक्नुहुन्छ, तपाईले त्यसमा मोरेन्जाइम पनि युज गर्न सक्नुहुन्छ। त यसको चाहिँ कम्बिनेसन र यसको टेस्ट र यो जुन माइक्रोभेजियम भने हाई फाइबर हाई न्युट्रिसन त पुरा गर्यो, फाइबर बढी भएको भएर थोरै खाए पनि पेट पनि भर्ने। हाम्रो डाइजेस्टिभ ट्र्याकलाई मुखदेखि एनएससम्मको लामो ट्र्याकलाई चाहिँ इन्टरनल्ली यसले क्लिन गर्न सक्ने पनि यसको पावर भएको र त्यो खालको खाना खाइसकेपछि कस्तो किसिमको फुर्ती हल्कापन आफ्नो बडीमा आउँछ त्यो चाहिँ अब हामीले खान थालेपछि थाहा हुन्छ। त्यसकारण यसलाई चाहिँ न्युट्रिसियस मिल, हेल्दी एन्ड न्युट्रिसियस मिल भनेर चाहिँ भनेको। अब अर्को हाम्रो चाहिँ डाइजेस्टिभ जुस भन्ने छ। यो सायद तपाईहरुको अरु कुराहरु सुने पनि यो चाहिँ सायद तपाईहरुलाई अलि नौलो लाग्न सक्छ, धेरै नौलो लाग्न सक्छ। डाइजेस्टिभ जुस हामीले खाना खान्छौँ त्यसपछि मिठो लाग्यो भने अलि धेरै पनि खान्छौँ। हाम्रो डाक्टरले भन्नुहुन्छ एन्जाइमले हो खाना पचाउने भनेर। त्यसले गर्दाखेरि अब हामीले त्यस्तो खालको एन्जाइम भएको डाइजेस्टिभ जुस अरु चीज त हामीले खाइदैन हैन। प्राय जसो यदि रिएक्सन थाहा नभने मान्छेले रिएक्सनमा जब आइसकेपछि चाहिँ हामीले यो जुन दुईटा प्रोडक्ट छ रिएक्सनको, कडी पाइन जुन चाहिँ कडिसेप्स र पाइनएप्पल जुसको चाहिँ फर्मेन्टेड फर्म हो। यो अर्को चाहिँ राइस भेनेगर भन्ने चाहिँ भेनेगर चाहिँ नेचुरल भेनेगर जुन चाहिँ वर्षौं लगाएर चाहिँ तयार पारिने भेनेगर। यो दुईटाको कम्बिनेसन यसमा एसिडलाई कम गर्नेदेखि लिएर गएर भनेको मतलब यो पनि एसिड हो तर हाम्रो बडीमा भएको इनअर्ग्यानिक एसिडलाई चाहिँ यो अर्ग्यानिक एसिडले चाहिँ त्यसले चाहिँ न्युट्रलाइज अथवा त्यसले रिमुभ गरिदिन्छ त्यो गर्ने। अर्को चाहिँ यसमा भएको जुन यो चाहिँ फर्मेन्टेसन प्रोसेसबाट हुने भएको कारणले गर्दाखेरि यो दुईटै कुरा हैन। प्राय सुरुमा यो भेनेगर पनि फर्मेन्टेसन प्रोसेस हुन्छ, पछि लामो समय हुँदै गएपछि त्यो चाहिँ भेनेगर बन्ने प्रोसेसमा जान्छ। यो चाहिँ कडी पाइन चाहिँ फर्मेन्टेसन प्रोसेसबाट बन्ने, यसले गर्दाखेरि यसमा एन्जाइम भट्टा हुन्छ। त यो दुईटाको मिक्सचर भनेको मतलब कडी पाइन 10 ml भेनेगर टी 5 ml राखेर खाना खाइसकेपछि खाने के यो चाहिँ के को लागि त त्यो खाएको खानालाई चाहिँ पचाउनको लागि। त्यसबाट यसको नाम नै डाइजेस्टिभ जुस भनेर राखेको छ। हामीले यो यसो कन्टिन्युअसली यसलाई चाहिँ युज गर्ने गर्यौं भनेदेखि हामीले यसबाट छुट्टै किसिमको फिलिङ गर्न थाल्छौं। त्यही कुराहरुलाई रिकमेन्ड गरेर यो सायद भेनेगर टी त्यति सारो मान्छेले यो युज गर्ने तरिकाहरु भेटाएको छैन होला, त यसरी युज गर्न थालियो भनेदेखि यसको राम्रो बेनिफिट पनि पाइन्छ र हामीले चाहिँ नयाँ चीज चाहिँ मान्छेहरुलाई प्रस्तुत गर्न पनि सकिन्छ। यो दुईटाको मिक्सचर चाहिँ अझ के पनि हुन्छ भनेदेखि कतिपय मान्छे तपाई हाम्रो मान्छेहरु चाहिँ हैन जाँड रक्सी खाने बानी हुन्छ, उनीहरुको चाहिँ यसै पनि लिभरमा त्यो चाहिँ अल्कोहलिक चीजबाट पाइने टक्सिनहरुले चाहिँ खराब गरिराखेको हुन्छ। यसले चाहिँ त्यसलाई पनि
राम्रो गर्न सक्ने पावर यसमा छ र टेस्ट पनि यो दुईटा चिज मिसाएर अघि भने जसरी मिसाएर यदि पिउने हो भनेदेखि एक्ज्याक्टली वाइन पिए जस्तो हुन्छ र केही मात्रामा यसमा अल्कोहल पनि हुन्छ त्यो हाम्रो बडीको लागि आवश्यक पनि पर्छ त्यसले गर्दाखेरि यो चिज चाहिँ डाइजेस्टिभ जुस भनेर खानालाई पचाउनको लागि खाइने बनाइएको रेसिपी हो त्यो जुस तेस्रो छ अब हाम्रो एनर्जी ड्रिंक अब यो पनि एकदमै इन्ट्रेस्टिङ कुरो छ वास्तवमा हामीले यसलाई सुन्दाखेरि र बुझ्दाखेरि यो एनर्जी ड्रिंक हामीले विभिन्न किसिमका एनर्जी ड्रिंकहरू खान्छौँ बजारमा अब नाम नलिउँ त्यो एनर्जी ड्रिंकहरू ले चाहिँ वास्तवमा सिधै किडनीमा खराब गर्छ भनेको छ र कतिपय कन्ट्रीहरूमा त्यसको चाहिँ सेल गर्नमा पनि प्रतिबन्ध लागेको छ तैपनि मान्छेहरूले खाइरहेका छन् मजा लिएर खाइरहेका छन् अझ मैले त पोहोर सालतिर गाउँतिर कस्तो रहेछ त भनेर घुम्न गएको थिएँ गाउँको चालचलन यसो कुरा सुन्दाखेरि गाउँमा जोत्ने हलीलाई चाहिँ यो एनर्जी ड्रिंक दिनुपर्छ अरे आजकल भन्ने कुरा चाहिँ मैले सुने मलाई अचम्म लाग्यो कस्तो चेन्ज भएको हो हैन राम्रो कुरामा चेन्ज भयो त राम्रै थियो तर अब के चाहिँ मान्छेहरूले फलो गर्न थाले भन्ने खालको चाहिँ परे थियो मलाई त्यो कुरा सुनेर त एनर्जी ड्रिंक हाम्रो डिएक्सनको प्रडक्टहरुबाट चाहिँ कस्तो एकदम बडीलाई पनि खराब नगर्ने हाम्रो विभिन्न भाइटल अर्गनहरुलाई पनि मजबुत बनाउँदै जाने त्यसमा भएको खराबीहरु टक्सिनहरुलाई पनि रिमुभ पनि गर्ने सेम टाइममा त्यसले हामीलाई प्रशस्त एनर्जी पनि दिने त्यस्तो एनर्जी ड्रिंक कसरी बनाउन सकिन्छ भनेर चाहिँ यो चाहिँ डाक्टर लिमले भन्नु भएको फर्मुला हो हामीलाई त यसमा के छ भनेदेखि 10 वटा स्पिरुलिना क्यान्डी 2 स्पुन मशरुम अनि त्यसपछि गएर 4 दाना चाहिँ कडी सेप्स अनि यसको चाहिँ अनि यो फेरि के त मोरेन्जी जुस त्यसमा 20 ml अथवा 30 ml राख्दा पनि नो प्रब्लम आफू इच्छा अनुसार अनि त्यसपछि यसलाई चाहिँ कालो कफी हाफ सेसे यो सबैलाई मिक्स गर्ने एउटैमा सबैलाई यो स्पिरुलिनालाई अलि टाइम छ भने पहिलेदेखि भिजाएर राख्दै यो घुलिन थाल्छ हैन भने त्यसलाई क्रस गरिदिने नभए कतिपय ठाउँमा चाहिँ पाउडर फर्ममा पनि पाइन्छ स्पिरुलिना अथवा क्याप्सुल पाइयो भने पनि क्याप्सुल भित्र पनि पाउडरै त हुन्छ त यो स्पिरुलिना कडिसोलाई पनि त्यसै गर्ने मशरुम पनि त्यही राख्ने स्पिरुलिना के भन्छ त यो मोरेन्जीलाई पनि त्यही मिक्स गर्ने अनि त्यसपछि अलि तातो धेरै तातो हैन ठिक्कको तातोमा यो कफी चाहिँ बनाउने यदि हामीलाई मन पर्छ भनेदेखि त्यसमा हाम्रो घरमा पाइन्छ भनेदेखि दूध र चाहिँ यो जुन अर्ग्यानिक जुन हनी छ नि त्यो पनि अलिकति आधा चम्चा अथवा 1 चम्चा जति त्यो हनी त्यसपछि यो भनिएका प्रोडक्टहरुको मिक्सचर बनाएर पिउने यो चाहिँ कता बेलुकाको समयमा अथवा सुत्ने बेलामा पिए पनि भयो सुत्ने अगाडि यसलाई चाहिँ पिएर हेरौं अर्थात हाम्रो बडीमा अलि एनर्जी अलि कमजोरै भयो भने जस्तो अब हामी म र झवेन्द्रजी के गर्थ्यौं भनेदेखि हामी त अब ड्युटी गर्दा गर्दा थाकेको हुन्थ्यो यसै पनि त्यसपछि फेरि डिस्टेन्स ट्राभल गरेर अर्को ठाउँमा जानुपर्ने प्रेजेन्टेसन गर्न दुबई शारजा अलाइन कता कता अबुधाबीबाट अनि त्यसपछि निन्द्रा पुगेको हुँदैन किनभने त्यसको अघिल्लो दिन कोही मिटिङ गरेरै आएको थियो अनि ड्युटी गर्न गर्यो राम्रोसित निन्द्रा परेको थिएन पुगेको थिएन अनि यस्तो बेलामा चाहिँ हामीले यस्तो किसिमको चाहिँ ड्रिंक बनाएर खान्थ्यौं के अनि त्यसो गएर फेरि त पुरै एनर्जीको साथमा प्रेजेन्टेसन गर्न त छँदैछ त्यो सारा गर्नको लागि हामीलाई चाहिँ सहज भइराखेको हुन्थ्यो अरु बेला पनि हामीलाई त्यस्तो किसिमको फिलिङ भयो भने यस्तो मिक्सचर बनाएर अथवा अहिले यो वास्तवमा के छ भने यो लकडाउनको समय छ धेरै जसो कन्ट्रीहरु लकडाउनमा छन् वास्तवमा यो प्रोडक्ट छ नि यो कसरी भनिएको कुराहरु कस्तो रहेछ त भनेर ट्राई गर्ने एटलिस्ट ट्राई गर्ने के ट्राई गरिसकेपछि त्यसबाट हामीलाई कस्तो फिलिङ हुँदै रहेछ त भन्ने बेला चाहिँ अलि टाइम प्रशस्त भएको कारणले गर्दाखेरि अहिलेको बेला छ त्यसले गर्दाखेरि हामीले यसरी ट्राई गरौँ कस्तो लाग्दै रहेछ अझ यो भन्दा पनि जुन एक्सटर्नल युजेसहरु गर्ने जुन कुराहरु छ त्यसमा झन् अलिकति जुन रमाइलो पनि हुन सक्छ किनभनेदेखि त्यो एक्सटर्नल युज गर्ने कुरा अलिकति टाइम पनि सायद पायो भनेदेखि त्यसमा राम्रो यो बेला चाहिँ एकदम ठीक छ भन्न चाहन्छु म साथीहरु अर्को एउटा छ कोरोना स्पेशल अब यो स्लाइड चाहिँ भर्खरै थपिएको किनभने परिस्थिति त्यस्तै आएको कारणले गर्दाखेरि संसारभर
यो कोरोना स्पेशल भनेर त हाम्रो बडीलाई एकदमै इम्युनाइज गराउने चिज हाम्रो शरीरलाई चाहियो। अब त्यसले गर्दाखेरि डिएक्सन मिडल इस्टले पनि सायद त्यही कुराहरू छानेर लर्न त यहाँ स्क्वालिना पनि छ, मसरुम पनि छ, भडिसेप छ, लाइन्स पेन छ, मोरेन्जी जुस छ हैन। यी सारा कुराहरू रोसेली जुस छ, भाइटामिन सी प्रशस्तै हुने। अनि सेनिटाइजिङ गर्नको लागि भनेर अथवा अरू नपाइएको खण्डमा हामीले सँगै बोकेर हिँड्ने किसिमको यो के अरे यो टिटी क्रिम पनि छ। गर्दा यसको सारा चिज जुन कम्बिनेसन जुन छ यो प्याकलाई चाहिँ हामीले चाहिँ कोरोना स्पेशल भनेर चाहिँ मैले भनेको। यो पछिसम्म सायद यसलाई नरहला, तर अहिलेको सिचुएसनमा चाहिँ यो कोरोना स्पेशल। त्यहाँमाथि अहिलेको नयाँ चेन्जेस भएकोमा कतिपय प्रडक्टहरू 5+6 मा छ भनिएको छ। यो चाहिँ प्रिभियस मन्थको थियो। त म्यानेजमेन्टले पनि यस्ता चिजमा चाहिँ जुन अफर राखेर तपाईँ हामीलाई कुनै न कुनै चिज फेसिलिटी दिएको छ, तपाईँ हाम्रो हेल्थलाई अलिकति राम्रो कन्डिसनमा बनाउन अथवा इम्युन पावरलाई अलि एनहान्स गर्न र पछि आउने अथवा भाइरसहरू ब्याक्टेरियाहरूबाट चाहिँ हामी बच्न सक्ने त्यो वातावरण होस् भन्ने चाहना होला। त हामीले पनि यो चाहिँ हामीले ट्राई गर्न जरुरी छ। त्यसले गर्दाखेरि यो कोरोनाको समय छ, संसारभरि त्रास छ मान्छेलाई। सो यो त्रासमा चाहिँ मान्छेले यी प्रडक्टहरू युज गर्न सक्यो। नजान्नेलाई त थाहा छैन, नसुन्नेलाई त थाहा छैन। तपाईँ हामीले त एटलिस्ट यो प्रडक्टको बारेमा, यसको फाइदाको बारेमा वर्षौंदेखि युज गरिरहेको चिज छ यस्तो भन्ने हामीलाई थाहा छ र भने हामीले त यो पक्का पनि युज गर्न जरुरी छ। त यसको सँगै फेरि अर्को एउटा च्याप्टर आयो। त्यो च्याप्टर हो एक्सटर्नल युज भन्ने। अब त्यो एक्सटर्नल युज चाहिँ भनेको हाम्रो बाहिरी रूपमा हामीले प्रयोजन गरिने यो प्रडक्टहरूको त्यो पनि एक किसिमको रेसिपी नै भन्ने चाहिँ मैले गरेको छु। सबभन्दा पहिला त हाम्रो सबभन्दा पहिला माथि टाउको छ हेयर ट्रिटमेन्ट। मान्छेलाई कपाल अलिकति झर्यो भनेदेखि कति चिन्ता लाग्छ, अलिकति तालु खुलिन लाग्यो भन्दाखेरि कति चिन्ता लाग्छ। मेरो त 29 वर्षको उमेरदेखि झर्न थालेको थियो कपाल। अब मलाई पनि बेसरी चिन्ता लाग्थ्यो, विशेष गरी त्यो जुन बाथरुममा नुहाउन जाँदाखेरि जुन भुइँमा चाहिँ नुहाउँदाखेरिको झरेको कपाल देख्दाखेरि ओहो म त चाँडै नै तक्लो हुन्छ होला भन्ने मलाई लाग्थ्यो। तर थ्याङ्क गड डिएक्सन भन्ने कम्पनी भेट भयो। त्यसपछि गएर यस्ता प्रडक्टहरू युज गर्ने मौका पाइयो। इन्टरनल्ली एक्सटर्नल्ली यो प्रडक्टहरू युज गर्दा गर्दै छ नि अहिलेसम्म पनि थुप्रो वर्ष भइसकिसक्यो। त्यही पनि त्यति झर्दैन आजकल, बलियो भएको छ जति छ। अब हेयर ट्रिटमेन्ट, अब यो कपालको ट्रिटमेन्ट चाहिँ गर्ने के छ त भनेदेखि टुथपेस्ट अलिकति, स्याम्पू अलिकति, हैन टुथपेस्ट चाहिँ थोरै मात्रै। अनि स्याम्पू हामीलाई हाम्रो कपाल कति छ त्यो कति जति हामीलाई चाहिन्छ। यसै पनि डिएक्सनको स्याम्पू धेरै चाहिँदैन, यो पनि हाइली कन्सन्ट्रेटेड स्याम्पू छ। अनि थोरै ब्ल्याक कफी अनि ग्यानो मसाज अयल पनि त्यसैमा मिक्स गरेर मजाले पहिला कपालमा लगाउने। कपालमा लगाउने भन्नाले कपाल माथि माथि मात्रै लगाउने हैन कि यो कपाल उम्रिने जरा जरा स्काल्प जुन हुन्छ हो त्यहाँ पर्ने गरी अलिकति राखेर हल्का औलाले यसलाई चाहिँ मसाज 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 गरेर अनि त्यसलाई केही समय छोड्दिने। अनि त्यसपछि मात्र त्यसलाई चाहिँ हैन केही समय छोड्दिने। सकिन्छ टाइम छ भनेदेखि आधै घण्टा छोड्दिन्छ, 1 घण्टा छोड्दिने हुन्छ। जति छोडे पनि यसले केही खराबी गर्दैन। त हामीले टाइम भए अनुसार चाहिँ त्यसरी छोड्ने। त यो हेयर ट्रिटमेन्ट त्यसरी हामीले गर्न थालियो भनेदेखि पछि गएर फेरि यही मसाज है यो हामीले नुहाइसकेपछि पखालिन्छ। पखालेपछि फेरि यही मसाज अयललाई चाहिँ अघि नै गरे जस्तै फेरि जरा जरामा पर्ने गरी मजाले यसलाई चाहिँ मसाज अयल पनि लाउने हो भनेदेखि आजकल अब यो मसाज अयलको ठाउँमा फेरि यो कोकोनट अयल पनि छ। त्यो कोकोनट अयल पनि फेरि कस्तो एउटा अयल हो भनेदेखि एउटा कुरो त हाम्रो बडीमा जुन कोलेस्ट्रोल छ भन्ने चाहिँ व्यापक सुनिन्छ, बढी छ भनेर मान्छेहरूको आजकल। र हरेक तेलमा चाहिँ कोलेस्ट्रोल हुन्छ, तर बजारमा हामीले किन्दाखेरि चाहिँ कोलेस्ट्रोल फ्री, जिरो कोलेस्ट्रोल भनेर चाहिँ जुन तेलहरू हामीले देखिन्छ त्यो वास्तवमा मान्छेलाई झुक्काएको, कस्टमरलाई झुक्काएको हो भनेर भन्छन्। किनभनेदेखि कोलेस्ट्रोल बिनाको तेल नै हुँदैन। तर यो जुन कोकोनट अयलमा जुन छ नि यसलाई खाँदाखेरि पनि भित्रको कोलेस्ट्रोललाई यसले रिमुभ गर्ने,
कपालमा लाउन पनि हुने, अनुहारमा लाउन पनि हुने, बडी मसाज गर्न पनि हुने अथवा सम्पूर्ण बडी स्किनमा लगाउन पनि हुने। यसलाई चाहिँ सलाडमा चाहिँ गरेर पनि मतलब स्प्रेड गरेर पनि खान पनि मिल्ने। अर्थात् हामीलाई यतिकै मन पर्छ भने एक चम्चा यतिकै खाइदिए पनि टेस्ट मन पर्छ भने त्यो पनि हुने। अर्थात् यसले चाहिँ हाम्रो चाहिँ यो ओइल पुलिङ मेथड भन्छ। यो हाम्रो चाहिँ छ नि मुखमा तेल राखेर अनि 15-20 मिनट जति राखेर त्यसलाई चाहिँ एउटा हैन फ्याँक्ने एउटा जुन हुन्छ त्यसले चाहिँ डिटक्सिफाई गर्छ भन्छ, त्यो ओइल पुलिङ मेथड भन्छ। त्यो गर्न पनि मिल्ने। अर्थात् त्यही 3 in 1 अहिले भनेको जुन कफीहरू छ त्यो 3 in 1 कफीहरूमा आधा चम्चा 1 चम्चा अथवा आधा चम्चा जति त्यसलाई राम्रोसित ब्लेन्ड गर्ने भने फेरि त्यसको टेस्ट फेरि अर्कै किसिमको बन्न जान्छ। त्यो एकदम मजा लाग्छ। तपाईँ हामीलाई थाहा छ नि त, हाम्रोमा भोटे चिया भनेर हामीले पिउँछौँ नि त कतिपय भोटे साथीहरूकोमा गएको बेलामा। उनीहरूको चिया छुट्टै किसिमको टेस्ट हुन्छ, घिउ पनि हालेको हुन्छ, नुन पनि हालेको हुन्छ हैन। त्यस्तो खालको चिया भने जस्तै त्यो चाहिँ चिया बन्न जान्छ। त्यो राख्यो भने त्यसमा समावेश गरिएको छैन, किनभने त्यो चाहिँ पछि आएको प्रोडक्ट थियो। यो स्लाइड धेरै पहिला नै बनिसकेको स्लाइड थियो। त त्यो पनि हामीले लगाउन सकिन्छ भन्न खोजेको टाउको कपालमा। त यसरी चाहिँ हामीले चाहिँ हेयरको ट्रिटमेन्ट गर्न सकिन्छ घरै बसी। अहिले यो एकदमै राम्रो मौका हो यसलाई चाहिँ हामीले आफूले प्रयोग गर्ने र त्यो अनुभव चाहिँ फेरि अरू साथीहरूलाई सेयर गर्न थाल्ने पछि गएर। त स्किन ट्रिटमेन्ट अब हाम्रो सम्पूर्ण बडीको जुन छ नि ट्रिटमेन्ट गर्नको लागि यो जुन बडी फोम भन्ने जुन प्रडक्ट छ धेरै जसो मान्छेले यसलाई इग्नोर गरिराखे भेटिन्छ। वास्तवमा यसको एकदमै राम्रो बेनिफिट छ। त्यो विशेष गरी हाम्रो स्किनलाई राम्रो बनाउनको लागि, सफ्ट बनाउनको लागि, मुलायम बनाउनको लागि हैन, अनि यसलाई चाहिँ चम्किलो बनाउनको लागि यो एकदमै प्लस सफा पनि हुन्छ यसले फेरि त गर्नको लागि। त्यसकारण मेन त यो हो यसमा। र त्यसपछि गएर के त मसाज ओइल छ, अनि त्यसपछि गएर यो हाम्रो एलोभेराको ह्यान्ड एन्ड बडी लोसन हैन। सबैभन्दा पहिला चाहिँ हाम्रो यो तेल लगाउन सकिन्छ, पहिला पनि पछि पनि। सबभन्दा पहिला तेल लगाउन सकिन्छ, त्यसपछि यो जुन छ नि बडी फोमलाई स्किन भरि सबैतिर फैलाएर यसलाई चाहिँ अलिकति फ्रिजहरू जस्तो निकालेर त्यसलाई छोडिदिने। अब एकछिन बस्ने, एकछिन आराम गर्ने। त्यसपछि आराम गरिसकेपछि यसलाई बिस्तारै यसलाई पखाल्ने। पखालिसकेपछि अब हामीले अरू साबुनै युज गर्नु पर्दैन वास्तवमा यो भएपछि। त बडीलाई पखाल्ने, पखालिसकेपछि फेरि हामीले यो ज्ञानो ओइल पनि युज गर्न सकिन्छ, अर्थात् अहिले भनेको कोकोनट ओइल पनि युज गर्न सकिन्छ। र एलोभेराले चाहिँ हामीले चाहिँ बडी जुन छ नि लोसनको रूपमा यसलाई युज गर्ने भनेदेखि यो स्किन यति नरम भएर जान्छ नि, भर्खरको बच्चाको स्किन जस्तो चाहिँ फिल हुन थाल्छ मान्छेलाई यो लङ रनमा युज गर्दै जाने हो भनेदेखि। यसलाई चाहिँ त्यसो भएर स्किन ट्रिटमेन्ट भनेको। हट ओइल बाथ, यो पनि वर्ड तपाईँहरूलाई नौलो त होइन तर डिएक्सनमा धेरै नै नौलो लाग्न सक्छ। हट ओइल बाथ लिनको लागि मान्छेहरूले ब्युटी पार्लरमा जान्छन्, हेल्थ क्लबहरूमा जान्छन् र ठुलो पैसा चाहिँ पे गर्छन् एउटा हट ओइल बाथ लिएको। त्यो हामी घरमै बसी डिएक्सनको प्रडक्ट त्यो पनि थोरै खर्चमा हामीले घरमा त्यो गर्न सकिन्छ। त अब त्यसलाई गर्ने कसरी हो त? सबभन्दा पहिला यसलाई टाउकोमा अथवा शरीरमा प्रशस्तै तेल लगाउने, कति सकिन्छ आफूले सकेसम्म यो ज्ञानो ओइल लगाएको राम्रो, अर्थात् त्यो जुन अघिको भने नि कोकोनट ओइल पनि लगाएको राम्रो। त्यसलाई तेल मजाले लगाउने। अनि त्यसपछि जब हामीलाई अब त टाइम पुग्यो भन्ने जस्तो लाग्छ, गएर चाहिँ यो स्याम्पू लगाएर स्याम्पू पनि फेरि एकछिन लगाएर छोडिदिने अनि अरू बडीहरू पखाल्ने, लास्टमा चाहिँ यो स्याम्पू पखाल्ने टाउकोको चाहिँ। यो गर्दाखेरि चाहिँ के हुन्छ भने हट ओइल बाथमा हामीले जति पैसा पे गर्छौँ बाहिर त्योभन्दा एकदम कम पैसामा त्यस्तै भन्दा पनि अझ साह्रै बेनिफिट पाउने किसिमको हट ओइल बाथ चाहिँ हामी हट ओइल बाथ गर्नको लागि यो तेल तताइएको हुनुपर्ने हुन्छ अलि हैन। अनि त्यसपछि पानी पनि तातै पानीले यदि नुहाउन सक्यो भने अझै राम्रो। त यसरी चाहिँ हामीले घरमै बसी हट ओइल बाथ लिन सकिन्छ डिएक्सनको प्रडक्टबाट। बिफोर एन्ड आफ्टर सेभ क्रिम,
अब यो त हामी धेरैले थाहा भइराखेकै कुरा हो, धेरैले यो युज पनि गरिराखेका छौँ होला। अब यसमा के छ भनेदेखि मसाज अयल, गार्नियर सोप, एलोभेरा जेल, त्यसपछि गार्नियर टुथपेस्ट, टिटी क्रिम। यो जुन गार्नो मसाज अयललाई सबभन्दा पहिला हामी सेभिङ गर्ने। हेर्नु त यो सेभिङ गर्नलाई यहाँ यो दाह्रीहरू चाहिँ अलिक खस्रो खस्रो हुँदो रहेछ क्या। मेरो अलिक बढ्यो यसपालि, मैले लकडाउनको बेलामा चान्स पाएँ, कस्तो हुँदो रहेछ अलिकति पालेर हेरौँ भनेर। त यो अलिक खस्रो बढ्दा हुँदो रहेछ। अन्त काट्दाखेरि पनि हामीलाई यो ब्लेडले काट्दाखेरि पनि यदि हामी पानी लगाउँछौँ, अरू के फोमहरू यसो लगाउने गर्छौँ, किनभने यसलाई नरम पार्नको लागि हो। सो हामीलाई त्यो नरम पार्यो भने यो एकदमै स्मुथ सेभिङ हुन्छ हैन। त्यसको लागि हो। त्यसैले सबभन्दा पहिला चाहिँ यो मसाज अयल चाहिँ पहिला लगाउने हैन। अनि त्यसपछि यो साबुन नै हाम्रो एउटा के भन्छ त सेभिङ क्रिम अथवा सेभिङ फोमको रूपमा लिन सकिन्छ यसलाई। त यसैमा हामी त्यो ब्रस यदि छ भनेदेखि युज गर्ने बानी छ भनेदेखि ब्रस यसो गरे पनि हुन्छ, होइन भने त्यो ब्रसै चाहिँदैन। यसलाई त खालि हातमा यसो यसो गरे लगायो, त्यो फोम भन्दा बढ्ता किसिमको राम्रो किसिमको चाहिँ यसमा आइराखेको हुन्छ। यो आफै पनि पाम अयल बेस साबुन हो। त्यहाँमाथि यसमा हामीले यो के भन्छ त तेल अलिकति लगाउने र थोरै यो जुन एलोभेरा जुन क्लिन्जिङ जेल जुन छ नि, यसले चाहिँ हामी गर्ने भनेदेखि त्यसको पनि फोम त्यस्तै हुन्छ। हामी साबुन पनि युज गर्न सकिन्छ त्यो फोमको लागि, अर्थात् यो एलोभेरा जेल पनि युज गर्न सकिन्छ। यो चाहिँ गरिसकेपछि अब हामीले चाहिँ थाहा हुन्छ हामीले सेभिङ गर्दाखेरि बिफोर एन्ड आफ्टर भने जस्तो कि पहिला गर्दा कस्तो हुन्थ्यो, अहिले गर्दा कस्तो हुन्छ, त्यो आफूले अनुभव गर्न सकिन्छ। र त्यो ब्लेड पनि सायद अलि लामो समयसम्म टिक्न सक्छ। यसको मुलायम हुने कारण गर्दाखेरि अलि दरो गरी काट्यो भने त्यो ब्लेडको एज त एकदम त्यो सार्प हुन्छ, त्यो चाहिँ पछि गएर फेरि त्यति राम्रोसँग काट्दैन भने। यसरी चाहिँ हामी सेभिङ गर्न सकिन्छ। गरिसकेपछि चाहिँ यो टुथपेस्ट र टिटी क्रिम चाहिँ हामीले आफ्टर सेभको रूपमा गर्ने गरेका छौँ। तर टुथपेस्टलाई चाहिँ आफ्टर सेभ गरिसकेपछि जुन हामीलाई केही न केही हाम्रो एन्टिसेप्टिक भएको चिज चाहिन्छ, त्यसले गर्दाखेरि हामीले एन्टिसेप्टिकहरू अरू युज गर्छौँ। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भनेदेखि सेभिङ गर्दाखेरि त्यो धारिलो जुन ब्लेड छ त्यसले चाहिँ हाम्रो थुप्रै सेलहरूलाई चाहिँ ओपन गरिसकेका हुन्छ। हामीलाई थाहा हुँदैन, रगतै आउनुपर्छ भन्ने छैन, तर ओपन भएको हुन्छ, खस्रेको हुन्छ। त त्यस्तो ठाउँमा हामीले जुन आर्टिफिसियल चिजहरूबाट बनेको जुन बजारमा पाइने त्यो के भन्छ त एन्टिसेप्टिकहरू प्रयोग गर्छौँ। अब त्यसले चाहिँ डाइरेक्टली हाम्रो स्किनभित्र, शरीरभित्र चाहिँ आर्टिफिसियल केमिकलहरू जान्छन्। त्यो लङ रनमा, एक दिनको कुरा होइन, थोरै मात्रै गइरह्यो भने पनि लङ रनमा चाहिँ हाम्रो शरीरमा थुप्रै त्यस्ता आर्टिफिसियल केमिकल गइसकेका हुन्छन् स्किनमा भने। यो हामीसँग छ भनेदेखि यसै पनि हुन्छ टुथपेस्ट होइन, बाथरुममै हुन्छ। त्यसले गर्दा यो टुथपेस्टले थोरै लिएर त्यसलाई एन्टिसेप्टिकको रूपमा लगाउन सकिन्छ। र यो टुथपेस्ट लगाइसकेपछि 1-2 मिनटमा अथवा केही मिनट समयमा यसलाई चाहिँ वास चाहिँ गर्ने हो, किनभने यो टुथपेस्ट लाएर बाहिर निक्लेर हिँड्न चाहिँ मिल्दैन। तर यो टिटी क्रिम चाहिँ छ भनेदेखि चाहिँ टिटी क्रिम अथवा यसको ठाउँमा हामीले त्यो चबी बबी अयल पनि युज गर्न सकिन्छ, यो सँगै के मिक्स गरेर। अर्थात् त्यो अयल छैन भने हामीसँग त्यही कोकोनट अयल छ भने पनि ओके, होइन भने मसाज अयल पनि हुन्छ, नहुने होइन। त यो चाहिँ टिटी क्रिममा अलिकति कुनै किसिमको हामीसँग भएको तेल, त्यो तेललाई चाहिँ मिक्स गरेर यदि हामीले गर्ने हो भनेदेखि एकदमै राम्रो यो जुन आफ्टर सेभ चाहिँ यो क्रिम बन्न जान्छ, जुन चाहिँ हाम्रो स्किनलाई प्रोटेक्ट त गर्छ। यो टिटी क्रिम भयो, अनि बेबी अयल भयो अथवा कोकोनट अयल भयो, यिनीहरूले चाहिँ यो जुन छ नि घामबाट हुने रेडिएसनलाई पनि यिनीहरूले चाहिँ कभर गर्ने काम गर्छ। त्यो खालको पनि बेनिफिट यसबाट पाउन सकिन्छ। त्यसलाई चाहिँ हामीले बिफोर एन्ड आफ्टर सेभ क्रिम भनेर भन्यौँ। अब अर्को छ हाम्रो फुट मसाज भनेर। हाम्रो बडीको एकदमै लिस्ट हामीले चाहिँ ख्याल गर्ने ठाउँ भनेको चाहिँ खुट्टा हो। कपालको हामीले खुब ध्यान दिन्छौँ, अनुहारको एकदमै ध्यान दिन्छौँ, त्यसपछि अब बडीहरूको अरू होला। तर यहाँबाट तल हुँदै गएपछि हामीले सरसफाइ गर्ने, त्यसलाई केयर गर्ने, ती कुराहरूमा पनि डाइल्युट हुँदै जान्छ कुराहरू, सबै हाम्रो कामहरू के। त्यसो भएर खुट्टालाई हामीले त्यति साह्रो ध्यान दिँदैन। तर खुट्टा भनेको कस्तो त,
हाम्रो सारा सम्पूर्ण कति किलोको वेट छ हाम्रो हैन 50 60 70 किलोको होला हामी त्यो सारा वेटलाई सधैँभरि बोकेर हिँडेको छ धानेर हिँडेको छ हैन र त्यसमा फेरि खुट्टाको जुन औँलाहरू यस्तो जुन हातको औँला भाँच्दो हुन्छ हात त हामीले नर्मली धुन्छौँ बिहान धुन्छौँ बेलुका धुन्छौँ नुहाउँदाखेरि यसै पनि धुन्छौँ राम्रोसँग नभए खाना खाने बेलामा धुन्छौँ खाना खाइसकेपछि धुन्छौँ यो धेरैचोटि यो वास गर्ने मौका पाइरहेको हुन्छ तर खुट्टाले त्यसरी हामीले गर्दैन र खुट्टामा पनि त यस्तो औँलाहरू छ कापहरू छ त्यसमा चाहिँ इन्फेक्सनहरू हुन सक्छ हैन फङ्गल इन्फेक्सनहरू हुन सक्छ त्यो हामीले ख्याल गर्छौँ नङहरूबाट चाहिँ त्यो नराम्रा चिजहरू भित्र त्यहाँ हामीलाई इन्फेक्सन गराउने किसिमको हुन सक्छ र अझै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि यो हात र पाइताला भनेको चाहिँ हाम्रो सारा सम्पूर्ण बडीको नर्भस सिस्टमको चाहिँ पोइन्टहरू एन्डिङ पोइन्टहरू चाहिँ भएको ठाउँहरू त्यसले गर्दा कतिपय यो ट्रिटमेन्ट सिस्टम छ चाइनिजहरूको उनीहरूको खालि यो हातलाई ठाउँ ठाउँमा दबाएर पाइतालालाई ठाउँ ठाउँमा दबाएर सारा शरीरको चाहिँ समस्याहरू पनि उनीहरूले भगाइदिने त्यस्तो किसिमको ट्रिटमेन्ट पनि उनीहरूले जानेछ भने यो त्यति महत्त्वपूर्ण ठाउँ हो मतलब महत्त्वपूर्ण अङ्ग हो हाम्रो शरीरको हामीले त्यति साह्रो ख्याल गर्दैनौँ त त्यसले गर्दाखेरि मैले एउटा यो फुट मसाज भन्ने चाहिँ राखेको यो फुट मसाज भन्ने चाहिँ कस्तो जस्तो अब हामी मलेसियातिर जाने मान्छेलाई अथवा ब्याङ्ककतिर गइराख्ने मान्छेलाई यसको बारेमा थाहा छ यसको भ्यालु थाहा छ मान्छेले त्यसरी अरू मसाज नगरेर खुट्टा मात्रै भने पनि मसाज गरिहालौँ त एकछिन भनेर बस्छन् हैन मान्छे कस्तो रिल्याक्स गरेर सुतेर चाहिँ मसाज गरिरहेको हुन्छ त्यो हाम्रो नेपालमा पनि भइरहेको छ नभएको होइन तर त्यसरी जहाँ त्यहाँ हुन्छ बाटो बाटोमा पनि त्यस्तो चाहिँ यहाँ हुँदैन त यो फुट मसाज गर्नु एकदम जरुरी हुन्छ सफाई गर्नु पनि जरुरी हुन्छ मसाज गर्न पनि जरुरी हुन्छ ख्याल गर्नु त्यसलाई चाहिँ केयर गर्नको लागि त त्यसको लागि त अब धुँदाखेरि जसरी हामी अरू शरीर नुहाउँछौँ साबुनले त्यसलाई साबुनले सफा गरेर भयो त्यसपछि गएर यो हाम्रो मसाज अयलमा थोरै यो टुथपेस्ट मिक्स गरेर त्यसलाई चाहिँ हामीले अप्लाई गर्ने बिस्तारै अप्लाई गर्ने त्यसलाई बिस्तारै त्यसलाई हल्का मसाज गर्दै जाने अनि जब मसाज गरेर अब हामीले अलि रिल्याक्स भयो जस्तो फिल हुन्छ अलिकति टाइम लिएर गर्दाखेरि अनि पछि भएपछि त्यो औँलाको काप काप यतातिर चाहिँ यो हाम्रो टेल्कम पाउडर त्यसलाई चाहिँ छर्किने त्यसले गर्दाखेरि एक किसिमको हात मुख मान्छेले यहाँ स्प्रे हाल्छ यहाँ स्प्रे हालेर हिँड्छ तर खुट्टामा त मान्छेले कसैले पनि स्प्रे हालेर देख्दैन त यसलाई चाहिँ के त यो खुट्टाको स्प्रे भन्न पनि मिल्यो यसलाई चाहिँ यो चाहिँ टेल्कम पाउडरलाई हैन जहाँ जहाँ अलिकति छ नि फोहोरहरू लाग्ने के लाग्ने ठाउँहरूलाई सफा गरिसकेपछि त्यहाँ जब यो किसिमको हैन सुगन्ध त्यहाँ आउँछ मान्छेलाई आफै पनि त्यसै मनै एकदम के हर्षित भएर आउँछ कि त यो फुट मसाज त्यसरी चाहिँ हामीले गर्न सकिन्छ यो हाम्रो डिएक्सनको प्रडक्टबाट यही फुट मसाज गर्नको लागि हामीले जति पैसा तिर्नुपर्छ बाहिर अब त्यति पैसाले त हाम्रो यो भनेको जति जुन एक्सटर्नल युजको लागि जुन हामीले भन्यो सारा चिज हाम्रो प्रडक्ट चाहिँ किन्न सकिन्छ डिएक्सनबाट अब त्यस्तै गरेर हाम्रो ब्याक ट्रिटमेन्ट यो एउटा ठुलो समस्या हो यसरी हामी कुर्सीमा बसेर धेरै काम गरिराख्ने मान्छेको पनि ब्याक मसाज हुन्छ कम्प्युटरमा काम धेरै गरिराख्ने मान्छेको पनि ब्याक मसाज हुन्छ के अरे ब्याकको चाहिँ प्रब्लम हुन्छ दुख्न थाल्छ लामो समयसम्म त्यो किनभने हाम्रो कतिपय समस्याहरू छ शरीरमा हाम्रो बडीको जुन पोस्चर हामीले कस्तो किसिमले मेन्टेन गरेका छौँ त्यो अनुसारको हुन्छ त्यसरी हामी बसेर काम गर्ने मान्छे हुन्छ धेरै जसो प्रोफेसन कतिको जुन गाडी चलाउने हुन्छ ट्याक्सी ड्राइभर हुन्छ बिचरा बिहानदेखि बेलुकासम्म हैन 10 घण्टा 12 घण्टा 14 घण्टा 16 घण्टा पनि गरेको हामीले भेटियो त्यसरी खाली त्यो स्टेरिङमा बसेको छ एउटै पोजिसनमा उनीहरूको ब्याक पेन हुन्छ कि बिस्तारै उमेर छँदा केही समय त रमाइलो लाग्ला त पछि गएपछि ब्याक पेन नि भइरहेको हुन्छ सँगैसँगै पैसाको पनि जरुरत हुन्छ ब्याक पेन भयो भनेर सुतेर बस्नु मिल्दैन काम गर्नै पर्ने हुन्छ त्यसै गरेर अब हामी केही निहुरेर काम गर्ने ठाउँहरू जस्तो अब हामी खेतीबारी गर्ने के छ भनेदेखि त्यसमा पनि त्यो खालको चाहिँ समस्याहरू हुन्छ कति डेलिभरीमा काम गर्ने मान्छेहरूको पनि त्यो समस्या हुन्छ यो ब्याक पेनको धेरै जसो मान्छेलाई समस्या हुन्छ त यो ब्याक पेन भयो भने फेरि त्यो बढ्दै गएर पछि भयो मान्छेले के भन्छ हस्पिटल गयो फलाना डाक्टरलाई देखाएको फलाना हस्पिटलमा अनि मेरो कता हो कुनै डी के अरे लेफ्टको कता के अनि त्यहाँ गएर घुसेको छ नसा भनेर के भनिदिएको छ अनि मलाई अपरेसन गर्न अरे कति पैसा खर्च
त्यहाँ माथि सकेसम्म त ब्याकको अपरेसन नगर्नु भन्छन्, किनभने त्यसको चाहिँ साइड इफेक्टहरू अर्थात् त्यसमा काट्दाखेरि मसिना अरू पनि नसा काटिएर फेरिको हात चलेन रे खुट्टा चलेन रे भन्ने पनि समस्याहरू हामीले सुनेको छ। खुट्टा सुक्दै गयो अरे भन्ने पनि देखेको छ हामीले, खुट्टा छोटै हुँदो गयो अरे भन्ने पनि सुनेको छ। त्यसले गर्दाखेरि यसलाई अलिक बेलैमा हामीले ख्याल गर्न सक्यौँ भनेदेखि त्यो पनि साधारण हाम्रो प्रडक्टबाट त हामीले त्यो ठुलो क्षति हुनबाट चाहिँ हामी बच्न सकिन्छ। अब यसलाई गर्ने कसरी हो भनेदेखि सबभन्दा पहिला त अलिक तातो पानीले नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरिसकेपछि यो ग्यानो मसाज ओइल र टिटी क्रिमलाई मिक्स गरेर जहाँ जहाँ दुखेको छ आफ्नो ब्याकमा त्यो ब्याकमा अप्लाई गर्ने। अप्लाई गरिसकेपछि मात्रै पनि कुरा सिद्धिँदैन। त्यो अप्लाई गरिसकेपछि फेरि त्यसलाई एउटा स्टिम गरेको रुमाल हुन्छ नि, स्टिम गरेर, नत्र हामीसँग स्टिम गर्ने कुनै सामान छैन भने पनि पानीमा डेक्चीमा पानी उमाल्यो, त्यो रुमाल हाल्दै त पानी त त्यो जसरी पनि स्टिम गरे पनि जे गरे पनि त्यो रुमाललाई हामीले तातो बनाउनु खोजेको त हो। अब त्यो स्टिम गर्यो भने चाहिँ के भने त्यसलाई निचर्नु पर्दैन। अब यसरी हामीले बोइल गरियो भनेदेखि बोइल गरेको पानीमा राख्यो भने चाहिँ त्यसलाई निचर्नु पर्ने हुन्छ। अनि निचर्यो त्यसपछि अघि हामीले त्यो ब्याकमा अप्लाई गरेको छ यो दुईटा ग्यानो मसाज र टिटी क्रिम, त्यसलाई चाहिँ कभर गरिदिने। कभर गरेपछि त्यसको तातोको कारणले गर्दाखेरि अझ हाम्रो स्किनको अझ तल्लो लेयरसम्म जान सक्ने हुन्छ। त त्यसले चाहिँ बाहिरबाट पनि कतिपय केसेसहरूमा त्यस्तो ब्याक पेनहरू चाहिँ कोबाट रिलिफ पाएको चाहिँ हामीले भेटेका छौँ। हामीले पनि प्र्याक्टिस गरेर हेर्छौँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ असहज महसुस भयो के भयो भनेदेखि यो तपाईँहरूले पनि गर्नु होला। त यो चाहिँ भयो के त ब्याक ट्रिटमेन्ट हामीले आफैले घरमा बसेपछि डिएक्सनको साधारणभन्दा साधारण प्रडक्टले कसरी गर्न सकिन्छ भन्ने आइडिया। र त्यसो मल्टिपर्पज क्रिम अथवा फर्स्ट एड किट, यो टुथपेस्टको बारेमा त सायद मैले त्यति भनिराख्न जरुरी जस्तो लाग्दैन, किनभने टुथपेस्टको बारेमा त भन्ने डिएक्सनमा छिरेको दिनदेखि, छिर्नुभन्दा पहिलादेखि मेमोरै नभएको मान्छेले नि यसको बारेमा भनिदिन्छ। त्यस कारण यो टुथपेस्ट हो चाहिँ के त मतलब एन्टिसेप्टिक प्रपर्टी भएको टुथपेस्ट, त्यसले गर्दाखेरि दाँत मल्दाखेरि पनि हाम्रो चाहिँ यो जुन छ नि टोटल ओरल हाइजिनलाई मेन्टेन गरेकै हुन्छ यसले, र हाम्रो छ नि गिजाको प्रोटेक्सन गर्ने, क्याभिटीहरू बढ्न नदिने, यी सारा कामहरू यसबाट हुन्छ। र यसले मान्छेहरू युजरहरूले आफै यसलाई चाहिँ यसमा चाहिँ हाजर्डस केमिकलहरू छैन भनेदेखि र एन्टिसेप्टिक प्रपर्टी छ भने त अरू ठाउँमा पनि त लगाउनु त भन्दा भन्दै मान्छेले काटेको ठाउँमा लगाउनु थाल्यो, पलेको ठाउँमा लगाउनु थाल्यो, पिम्पल्समा लगाउनु थाल्यो, घाउ खटेर लगाउनु थाल्यो, यता त्यो कास लागेको ठाउँ के ठाउँ यो सारा ठाउँमा लगाउनु थाल्यो। मान्छेले टाउको दुख्दैन कस्तो हुँदो रहेछ भनेर लगाउनु थाल्यो, टाउको दुख्दैन रिलिफ भएको पाए मान्छेले, त्यो काटेको पोलेको ठाउँ भने राम्रो भएको पाए। त्यसले गर्दाखेरि यसले चाहिँ यसको थुप्रै प्रयोजन चाहिँ गर्न सकिन्छ टुथपेस्ट। यो एउटालाई नै, त्यसकारण एउटै प्रडक्टलाई नै हामीले त्यो फर्स्ट एड किट भनेर किटको रूपमा लिन सकिन्छ, एउटा चिज हो हुन चाहिँ। नत्र भने हाम्रो फर्स्ट एड किट अथवा फर्स्ट एड बक्समा कतिवटा आइटमहरू हुन्छ, त्यसको धेरै जसो काम चाहिँ यो टुथपेस्टबाट हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा हो। त्यसकारण यसलाई चाहिँ मल्टिपर्पज क्रिम अर्थात् फर्स्ट एड किट भनेर चाहिँ भन्न सकिन्छ। अब म हाम्रो स्लाइडको लगभग अन्तिमतिर पुग्दैछु। हाम्रो आई ट्रिटमेन्टमा पुगेँ अहिले। आई ट्रिटमेन्ट भनेपछि कस्तो नि, यो अघि चियाको पहिलो सबभन्दा सुरुमा पनि चियाकै कुरा गर्थ्यो, अब पनि यो चियाको कुरा आयो। चिया त हामीले पिउँछौँ, अघि भने जस्तो वेलकम ड्रिङ्क बनाउन अथवा यतिकै पनि हामीले चिया पिउनको लागि ब्ल्याक टी यसरी पिइसकेपछिको जब हाम्रो त्यो जुन टी ब्याग रहन्छ त्यो टी ब्याग यत्तिकै नफालिहाल्नु, त्यसको पनि अझै फेरि 1-2 स्टेप अरू काम हुन्छ। त्यो काम भनेको चाहिँ के भनेदेखि त्यो चियामा हालिसकेपछिको जुन यो छ टी ब्याग, त्यो टी ब्यागलाई चाहिँ हामी फ्रिजमा राख्दियौँ चिसो हुनको लागि के, फ्रिजमा राख्दै चिसो हुनको लागि। र अब हाम्रो आजकल के छ भने हरेक किसिमको गजेट्सहरू जुन छ हाम्रो चाहिँ मोबाइल भयो, ट्याब्लेट भयो होइन, कम्प्युटर, ल्यापटप, टेलिभिजन, यो सारा कुराहरू त्यहाँ माथि गएर सायद अब हामी तातो ड्राइभिङ गर्ने मान्छे के तातोमा एक्सपोज बढ्दा भएको हुन्छ नि, एक्सपोज भन्नाले सिसेबाट पनि तातो आउँछ त्यो विन्डसिलबाट, त्यो तातो रोडमा हेर्दाखेरि कस्तो हुने, आँखा अलिक पोल्ने जस्तो हुने। त्यो मात्रै नभएर जुन बजारमा हामी हिँडडुल गर्दाखेरि अथवा घरमै पनि कति डस्टहरू पार्टिकल उडिराखेको हुन्छ, आँखामै छिर्ने, मसिनो हामीले देख्दैनौँ छिर्ने,
त्यो मात्रै नभएर इन्भाइरोमेन्ट कति पोल्युटेड छ, त्यो पोल्युटेड इन्भाइरोमेन्टबाट चाहिँ हाम्रो आँखामा धेरै किसिमको आर्टिफिसियल केमिकलहरू गइराखेको हुन्छ भने त्यसले त आँखा पोल्नु स्वाभाविक हो। त्यति मात्रै नभएर हाम्रो चाहिँ अब हाम्रो सुताइ राम्रो छैन। सुताइ राम्रो छैन भन्नाले हामी सायद पर्याप्त सुत्न पाएको छौँ कि छैनौँ। सबै मान्छे फ्रिडम भएर त फ्रिडम लाइफ त बिताएको छैन होला। त कतिपय मान्छे अझै पनि जबमै छन् अथवा केही अशान्तिमा बिजनेसहरूको पनि गर्दैछन् र साथमा डिएक्सन बिजनेस गरेका छन् र उनीहरूलाई चाहिँ टाइम वास्तवमा सुत्ने टाइम पनि पुगेको छैन। हामी पनि जब गर्दाखेरि हामीलाई सुत्ने टाइम कहिले पनि पुग्दैन। थोरै सुतेर निन्द्रा मारेर त्यसरी काम गरेको हो वास्तवमा। त्यो सबैले गर्नुपर्ने त्यस्तै हुन्छ किनभने एक्स्ट्रा गर्नको लागि एक्स्ट्रा पाउनको लागि एक्स्ट्रा केही त गर्नुपर्ने हुन्छ हैन। त्यसो भएर अब त्यसरी नै हो टाइमलाई बचाउने भनेको। अनि त्यो दौरानमा चाहिँ हाम्रो आँखा चाहिँ पोल्ने, रातो हुने हैन, चिब्राहरू लाग्ने यो किसिमको हुन्छ। विशेष गरी मान्छेलाई यो आँखा पोल्ने के भएपछि राम्रोसँग निन्द्रा पनि पर्दैन। त यो चिया पिसकेपछिको चियाको छोक्रा भन्छ हाम्रो नेपालीमा हैन, त्यो टी ब्याग फ्रिजभित्र राखिदिने चिसो हुनको लागि र सुत्ने बेलामा होस् अथवा तपाईँलाई कुनै बेला टाइम छ तपाईँ रेस्ट गर्ने टाइम भने आफ्टरनुनमै पनि नो प्रब्लम। तपाईँ मतलब रेस्ट गर्ने टाइम जुन छ त्यो टाइममा त्यो दुईटा फ्रिजमा राखिएको जुन छ नि टी ब्यागलाई दुईटा आँखा चिम्म गरेर हल्का चिम्म गरेर आँखाको माथि राखिदिएर तपाईँ रेस्ट गर्नुहोस्। अब कतिन्जेल तपाईँलाई रेस्ट गर्न मन लाग्छ, 20 मिनट आधा घन्टा हैन। अनि त्यो गर्ने तपाईँले त्यसो गर्न थाल्नु भने चिया पनि डेली पिन्छ, सायद यो पनि काम डेली गरिन्छ गर्दाखेरि बिस्तारै आँखाको जुन छ नि पोल्ने यो सारा कुराहरू बिस्तारै कम हुँदै जान्छ मान्छेलाई। त्यसो भएर यो चियाको चाहिँ आई ट्रिटमेन्ट गर्न मिल्छ। यो पनि एकदमै मतलब छ नि बाहिरी मान्छे डिएक्सनमा नभएको मान्छेहरूलाई भन्यो भने अचम्म पनि लाग्न सक्छ। त गर्दाखेरिको बेनिफिट जब मान्छेले पाउँछ अनि त्यसपछि मात्रै हो यस्तो साधारण चिजको पनि यस्तो काम हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा हुन्छ। र त्यसपछिको एक दुई स्टेप अरू काम छ भनेको चाहिँ मैले के हो भनेदेखि त्यसलाई लगेर अब हाम्रो गमलामा फुल छ के छ भने त्यहाँ राखिदियो भने त्यो पनि फेरि राम्रो मलको काम पनि त्यसबाट हुन्छ भन्न खोजेको त्यो हो मैले। अब अर्को आयो हाम्रो हर्बल फेसियल। यसको बारेमा पनि मैले साह्रै धेरै भन्नु नपर्ला, तर हामीले सुरुमा डक्टर लिमबाट सुनेको कुराहरूबाट यो कुराहरू हामीले सेयर गर्न थालेको। पछि आएर यसलाई चाहिँ हाम्रो रोशन आरले चाहिँ उहाँको प्रोफेसन नै ब्युटिसियन भएको कारण र यो हाम्रो ब्युटी प्रडक्टहरू पनि त्यो भएको र डक्टर लिमले के भन्नुहुन्छ भनेदेखि जे चिज खान मिल्छ अथवा जे चिज भित्र लगाउन अथवा हाल्न मिल्छ त्यही चिज बाहिर लगाउन पनि मिल्छ। तर जे चिज हामी लगाउँछौँ छालामा त्यो चिज खान त मिल्दैन। जस्तो बजारबाट हामी के क्रिम लिएर आएर छालामा मुखमा लगाउने क्रिमलाई खान मिल्छ त? कसैले खाएर हेऱ्यो भने फेरि नराम्रो रिजल्ट आउला। त हाम्रो चिज त सबै खानेपिउने चिजहरू प्राय मतलब छ नि जुन सप्लिमेन्टहरूको कुरा गर्दाखेरि यो के भन्छ बेभरेजहरूको कुरा गर्दाखेरि अथवा जुसहरूको जुन कुरा गर्दाखेरि त त्यसलाई स्किनमा लगाउन मजाले हुन्छ। र जे चिज हाम्रो स्किनको कन्ट्याक्टमा आउँछ 3 मिनट पछि चाहिँ त्यो स्किन भित्र छिर्छ। अब छिर्छ के त त्यो चिजबाट न्युट्रिसन छिर्छ। हामीले खाएर शरीरमाबाट मतलब पेटमा पुग्छ, पेटबाट फेरि शरीरको सिस्टममा छिरेर स्किनमा आउने बेलासम्म त अलि टाइम लाग्ला। तर हामी डाइरेक्टली स्किनमा लगाइदियो भने त स्किनले त्यो न्युट्रिसन तुरुन्तै पाइहाल्यो। त्यसले गर्दाखेरि यो लगाउने अनि यो जुन लगाउन थाल्छ मान्छेले स्किनमा त्यसैले उतिखेरै नै अथवा एकैचोटिमा दुईचोटिमै मान्छेको स्किनमा फरक भएको त्यो साइनिङहरू बढ्दा राम्रो भएको चाहिँ मान्छेले भेट्नुको कारण त्यो हो। अब यसमा के छ भने साबुनले क्लिन गर्ने, घरमै बसी फेसियल गर्ने के साबुनले क्लिन गर्ने, मसाजले मसाज गर्ने, लिङ्जी कफी 3 in 1 ले त्यसलाई स्क्रब गर्ने। किन 3 in 1 भनेको नि त्यसमा चिनीको अलिअलि दाना जस्तो हुन्छ, त्यसले गर्दा यो स्क्रबको काम गर्छ। त्यहाँ माथि हाम्रो यो स्लाइड बनाउँदाखेरि हाम्रो पपाया स्क्रब चाहिँ आएको थिएन। पपाया स्क्रब यसको ठाउँमा राख्न सकिन्छ हैन। पपाया स्क्रबले त्यसलाई स्क्रब गर्ने। अनि त्यसपछि
यो हाम्रो स्पिरुलिना क्यान्डी अघि भनिएको थियो नि, जे चिज खान राम्रो हुन्छ त्यो चिज लाउन राम्रो हुन्छ भने स्पिरुलिना क्यान्डी, मसरुम पाउडर, अनि त्यसपछि गएर हाम्रो अलिकति यो मोरेन्जी जुसको मिक्स गरेर एउटा मिक्सचर बनाउने, त्यो चाहिँ हाम्रो फेस प्याकको रूपमा काम गर्छ। अनि त्यसपछि यो हाम्रो छ नि अझै यो स्किनलाई मतलब छ नि अझै राम्रो गर्नु पर्यो अथवा त्यसलाई साइनिङमा लाउनु पर्यो अथवा क्रिमहरू लाउने बानी छ भने फेरि अरू अरू क्रिम छ हाम्रो, अनि त्यो क्रिमहरू लगाउने। अनि यो के भन्छ त, अनि स्किनलाई चाहिँ फेरि यो टोनरहरू छ त्यसले डिपमा क्लिन गर्ने, त्यो कुराहरू गर्नको लागि हाम्रै यो साधारण जुन जुन कस्मेटिक प्रडक्टहरू छ त्यही नै काफी छ। र यो हाम्रो जुन जुन बेसिक प्रडक्टहरू जुन छ नि, मसरुम, स्पिरुलिना, मोरेन्जी जुस, यसको चाहिँ प्याक बनाएर यदि लाउन सक्यो भने चाहिँ यसले चाहिँ डाइरेक्टली हाम्रो स्किनमा राम्रो काम गर्ने भएको भएर हामीलाई त्यो खालको बेनिफिट चाहिँ पाउने हो, स्किनको साइनिङ आउने। त्यसो भएर के भन्ने गर्छन् प्रोफेसनलहरूले भनेदेखि यो डिएक्सनको प्रडक्टबाट घरमै बसेर आफूले चाहिँ पहिला सिक्ने जान्ने र यो हर्बल फेसियल गर्ने हो भनेदेखि ठुलो पैसा तिरेर ब्युटी पार्लरमा हैन प्रोफेसनल मान्छे कहाँ गएर अनि एकदमै के भन्छ महँगो जुन प्रडक्टबाट गरेको फेसियलले गर्दाखेरिको 4-5 चोटि गर्दाखेरिको आउने स्किनमा ग्लो हाम्रो प्रडक्टले चाहिँ तरिकासँग गर्यो भने एकैचोटिमा त्यो ग्लो आउँछ भनेर चाहिँ प्रोफेसनलहरूले भन्छन्। भने यस्तो चिज हाम्रो हातमा छ त। यो विशेष गरी हाम्रो लेडिजहरूलाई अझ बढ्ता मनपर्ने खालको सब्जेक्ट हो। हुन त जेन्ट्सहरूले पनि आजकल गर्छन्, नगर्ने होइन, मै पनि गर्छु कहिलेकाहीँ फुर्सद भएको बेलामा। सो यसलाई चाहिँ हामीले हर्बल फेसियल भनेर भन्यो। अब हाम्रो अर्को एउटा सायद यो चाहिँ तपाईहरुलाई झनै अनौठो लाग्न सक्छ, धेरै जसो मान्छेले यो प्र्याक्टिस पनि गरेका छैन होला, सुनेको पनि छ कि छैन। अब हामीले चाहिँ जे जति कुराहरू यहाँ भनेको छौँ त्यो आफ्नै मनसुरले नाम हामीले राखिएको हो हैन, भेनिगर टी बाथ अथवा के यस्तो एनर्जी ड्रिङ्क के भनेर, तर यो गर्ने यसरी हो भनेर चाहिँ सिकेको चाहिँ हामी डाक्टर लिमसँगै हो। त्यसकारण तपाईले अन्यथा नमान्नु होला, तर हामीले चाहिँ अलिकति यसलाई अलि मान्छेहरूलाई झट्ट दिमागमा ओहो अब के हो त स्पोर्ट्सम्यान ड्रिङ्क भनेर भन्दाखेरि त्यो झट्टै बुझिहालोस् भन्ने हिसाबमा त्यस्तो त्यस्तो नाम राखेको मात्रै हो। अब यो पनि हामीले डाक्टर लिमसँगबाट थाहा भएको कुरा, किनभनेदेखि यो भेनिगर पनि स्किनमा लगाउनु धेरै राम्रो हुन्छ अरे। र भेनिगर टीको हाम्रो जुन छ नेचुरल भेनिगर, त्यसको बाथ लिनु भनेको एकदमै राम्रो कुरा हो स्किनलाई राम्रो गर्नको लागि भनेर डाक्टर लिमले भन्नुहुन्थ्यो। सँगैसँगै हामीले एउटा स्टोरी पनि सुनेका थियौँ। त्यो स्टोरी भनेको अब त्यही स्टोरी मैले तपाईहरुलाई बताएर सायद यो मेरो लास्ट स्लाइड भइसकेको छ। यो भेनिगर टी बाथको बारेमा त्योसँग रिलेटेड स्टोरी भनेको यो क्लियोपात्रा भन्ने जुन छ नि, यो इजिप्सियन क्वीन, तपाईहरु सबै हामीले सुनेको नाम हो। यदि कसैले सुन्नु भएको छैन भने पनि ऊ कस्तो क्वीन हो भनेदेखि अत्यन्तै राम्री सुन्दरी, अत्यन्तै सुन्दरी भनेर चाहिँ उसलाई चिनिन्थ्यो त्यो जमानामा इजिप्टमा के। र यो सुन्दरी हुनु त आफै पनि त सुन्दरता थियो, त्यहाँमाथि त्यो सुन्दरतालाई चाहिँ मेन्टेन गर्नको लागि, त्यसलाई कायम गर्नको लागि चाहिँ यो क्लियोपात्राले चाहिँ दुधले नुहाउँथे अरे हेर्नुस् हैन। त्यसो भएर अलिकति पनि हाम्रो कल्चरहरुमा के छ भने सनातन धर्म अथवा पूर्वीय संस्कृति अनुसार मान्छेहरूले दुधले नुहाउने सधैँ त सक्दैन। त्यसो भएर ठुल्ठुलो ओकेजनहरु जस्तो बिहे हुन लाग्दैछ कसैको हैन भनेदेखि त्यति बेला चाहिँ दुधले नुहाइदिएर के गरेर त्यस्तो गर्ने गरेको हामी कता देखेको पनि छौं। त यो क्लियोपात्रा चाहिँ राम्रो हुनुको कारण त ऊ आफै राम्रै छँदै थिए, त्यसलाई मेन्टेन गर्न भनेर चाहिँ उसले दुधले नुहाउने गर्थे अरे कि, ताकि उसको स्किन सधैँभरि राम्रै रहिराखोस् भनेर। त उसको धेरै लामो कहानी छ। पछि गएर उसले अर्कैतिर बिहे गर्यो र त्यसले कता गयो। अब त्यतातिर नजाउँ, हाम्रो भन्न खोजेको कुरा चाहिँ नि भेनिगर टी बाथ भनेको किन त अब भनेदेखि जसरी हामीले दुधले नुहाउँदो रहेछ मान्छेले भन्ने कुरा सुन्यौं बुझ्यौं, अब हामीलाई साँच्चै नै हो त राम्रो हुन्छ भनेर दुधले नुहाउन जाउँ भन्ने हामीलाई पोसिबल नहोला हैन।
किनभनेदेखि नुहाउनु पर्यो, बाल्टिनको बाल्टिन दुध युज गरेर त खान पाएको छैन, मान्छेले दुध पिउन पाएको छैन भने यो नुहाउने कुरो त अब अहिले हामीले सोच्नु पनि भएन। तर अब त्यस्तै खालको बेनिफिट पाउनुको लागि चाहिँ भेनेगरेट बाथ गर्न सकिन्छ अरे। अब यो कसरी त, यसलाई पनि अब बोतलको बोतल खानु होइन, यो पनि यो त अलिक हाइली कन्सन्ट्रेटेड हुन्छ, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। पहिला हामीले अरू अरू चिजले नहुने, साबुन स्याम्पूले केले नहुने, लास्टमा अलिकति हाम्रो जुन छ नि अलिकति भनौँ एउटा ठुलो मगमा अथवा सानो बाटामा चाहिँ यो कमसेकम 1 बिर्को जस्तो भेनेगर चाहिँ हालेर अनि त्यसलाई राख्ने, मिक्स गर्ने। त्यो मिक्स आफै भइहाल्छ, त्यो पनि लिक्विड, त्यो पनि लिक्विड। अनि त्यो पानीमा त्यसरी मिक्स गरिसकेपछि अनि छालामा फेसमा हामीले कता कता त्यसलाई छ नि युज गर्ने गर्दाखेरि त्यसले शरीरमा हुने एक किसिमको त्यो पसिनाबाट हुने दुर्गन्धलाई पनि हटाउँछ र यो स्किनलाई पनि त्यसले चाहिँ जसरी दुधबाट हुने बेनिफिट भने जस्तो स्किनलाई चाहिँ चम्काउनमा, स्किनलाई चाहिँ मुलायम बनाउनमा अनि स्किन सम्बन्धी बाहिरी कुनै किसिमको डिजिजहरू आउनुमा चाहिँ यसले प्रिभेन्सन गर्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको थियो। र अब अर्को पनि यो भेनेगरको युज छ, यो सँगै जोडेर म भनिहालौँ, यसमा स्लाइडमा छैन त्यो कुरा। यो भेनेगर भनेपछि अब हामीलाई क्याल्सियम कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त हामीले क्याल्सियम, हामीले प्योर क्याल्सियम हामीले यदि घरमै बनाएर खाने हो भनेदेखि हामीले के गर्नुपर्छ अरे भनेदेखि हाम्रो जुन छ नि एक त यो फलफुलहरू जुन छ यसलाई पनि हामीले भेनेगरमा डुबाएर केही दिन, भेनेगर भन्नाले एकदम कन्सन्ट्रेटेड चाहिँदैन, पानी हाले पनि हुन्छ, फलफुलहरू सिट्रिक टाइपको फलफुलहरूलाई चाहिँ काटेर हामीले चाहिँ यो भेनेगरको सोलुसनमा राखिदिने, 2-4 दिन भएपछि फ्रिजमा राखिसकेपछि त्यो खाँदाखेरि त्यसमा चाहिँ त्यसको जुन एक्सट्र्याक्ट हुन्छ नि त्यो एक्सट्र्याक्टमा चाहिँ रियल फलफुलमा पाउने भन्दा पनि बढ्ता इन्जाइम भरिएर आउँछ अरे, बढ्ता जुन छ नि पौष्टिक तत्त्वहरू त्यसमा बढ्ता हुन्छ अरे, त्यसरी पनि खान सकिन्छ। अब मैले अहिले के भन्दै क्याल्सियम हामीले चाहिँ नेचुरल क्याल्सियम बनाएर खानको लागि चाहिँ त्यस्तै गरेर यो भेनेगरमा चाहिँ अन्डा डुबाएर राखिदिने, त्यो अन्डा बिस्तारै त्यो बाहिरको अन्डाको बोक्रा हुन्छ नि त्यो आफै खोस्टा पग्लेर जान्छ, त्यो उसमा पछि गएर मतलब बिस्तारै विलिन भएर जान्छ। र तपाईँलाई भन्दाखेरि फेरि अलि कस्तो कस्तो घिन लाग्ने जस्तो पनि भयो होला, त्यस्तै लागेको थियो हामीलाई। म 1990मा चाहिँ चाइना गएको थिएँ, चाइना जाँदाखेरि त्यहाँ मान्छेहरूले चाइनिजहरूले खाएको देख्दाखेरि कतिपय कुराहरू हामीलाई अचम्म लाग्यो। हामीले अन्डा छोडाएर बोक्रा फालेर खान्थ्यौँ, उनीहरूले अन्डा छोडाउँदैन, अन्डा त्यो बोक्रै समेत गरम गरम खान्छ। यो के गरेको बोला पो हो कि भन्ने जस्तो लाग्थ्यो हामीलाई। वास्तवमा तिनीहरूले त्यसको बेनिफिट बुझेरै होला सायद, त्यो जुन बोक्रा छ बोक्रामा चाहिँ एकदमै क्याल्सियम बढ्ता हुन्छ। त्यसो भएर त्यो चाहिँ भेनेगर त्यसै पनि राम्रो चिज, अनि त्यो अन्डा त्यसै पनि राम्रो चिज। त्यो अन्डाभित्र भएको बाहिर चाहिँ बोक्रा चाहिँ हामीले फाल्ने गरेको छ, तर त्यो चाहिँ नेचुरल के भन्छ क्याल्सियमको काम गर्न सक्ने रहेछ। त्यो क्याल्सियमको कमीको हुने कारणले गर्दाखेरि हड्डी के भन्छ बिस्तारै मान्छेको दह्रो नहुनु होइन, हड्डीमा कुनै किसिमको समस्याहरू आउने, यस्तो सारा समस्याहरू आउँछ। यदि हामीलाई मनपर्छ त्यस्तो गर्न भनेदेखि भेनेगरमा अन्डा राखेर छोडिदियो अनि त्यसलाई चाहिँ त्यो जब त्यो बाहिरको खोस्टा पग्लेको हामीले देख्छौँ त्यसलाई मजाले फिट्दियो अनि त्यसलाई गर्दाखेरि त्यसबाट चाहिँ एकदमै घरमै हामीले चाहिँ यो के भन्छ त नेचुरल क्याल्सियम चाहिँ बनाएर हामीले चाहिँ त्यसको टिएक्सन प्रडक्टबाट त्यसरी लाभ लिन सकिन्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको थियो। त अब मेरो यति नै हो मेरो वास्तवमा अहिले तपाईँहरूसँग गर्नुपर्ने सेयर कुराहरू। कतिपय जुन नयाँ प्रडक्टहरू आएका छन् ती नयाँ प्रडक्टहरूको पनि यस्तै गरेर हामी अथवा त्यसको ठाउँमा अल्टरनेटिभ युज गर्न पनि सकिन्छ, एउटाको ठाउँमा अर्को हामीले यस्तै बनाए जस्तै। तर यहाँ मैले जुन 10 वटा इन्टरनल युज र 10 वटा एक्सटर्नल युजको रेसिपी बनाएर जुन तपाईँलाई पस्केको छु, यदि हामीले चाहिँ यसलाई साँच्चै नै तरिका भनिएको तरिकासँग आफूले पहिला ट्राई गरेर हेर्ने र अरू साथीभाइलाई पनि यसकै आइडिया दिने हो भनेदेखि हामीले रोगी खोजी हिँड्नु पर्ने, अनि यति स्टोन छ अरे कसरी फाल्ने, अनि के भन्छ अरे क्यान्सर भयो अरे के खाने, किडनी भयो अरे के खाने, यस्तो कुराहरू चाहिँ अब हामीले धेरै गर्नुहुन्न भन्नाले त्यस्ता मान्छेहरूलाई पनि हामीले प्रडक्ट सजेस्ट गर्ने त हो, तर त्यहाँ धेरै फोकस गर्ने होइन भन्ने कुरो हो मेरो क्या। किनभने हाम्रो प्रडक्ट भनेको बिमारी हुनुपर्ने होइन खानाको युज गर्नको लागि,
यो बिमारी नहुनको लागि त्यस्तो त्यस्तो ठुलो ठुलो समस्या आउँदैन भन्ने किसिमको अवेरनेस हामी फैलाउने कोसिस गरौँ न भन्ने चाहिँ म सुरुदेखि नै हामीले यो एकदमै कोसिस गरिराखेका छौँ। साथीहरू सबैले यो कुरालाई अन्डरस्ट्यान्ड यदि अवश्य पनि गर्नुहुन्छ र त्यो अनुसार जानु भयो हामी गयौँ भनेदेखि हाम्रो बिजनेस भोल्युम बढेर जान्छ। कारण के त तपाईँ आफै अन्दाज गर्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, यो संसारमा मान्छे बिमारी मान्छे धेरै होला कि 7.4 बिलियन भन्दा बढी मान्छे छ भन्छ नि संसारमा, बिमारी मान्छे धेरै होला कि बिमारी नभएको मान्छे धेरै होला त? बिमारी भएको भन्नाले जो गएर हस्पिटलमा सुतेको छ अथवा छ नि एडमिट भएर बसेको छ, कसैको अपरेसन गर्नुपर्ने छ, कसैको घरमै भए पनि एकदम दीर्घजोगी छ, औषधि खाएको खाइ गर्नुपर्ने छ, त्यो पनि 1 थरी होइन 2 थरी होइन 5 थरी 10 थरी दबाई खानु परेको छ, त्यस्तो बिमारी धेरै होलान् कि त्योभन्दा फरक किसिमका जुन चाहिँ हृष्टपुष्ट भएका भने मतलब छ नि कुनै रोगहरू त्यस्तो देखिएको रोगहरू नभएका तन्दुरुस्ती मान्छेहरू धेरै छन्। हामी रोगी रोगी खोज्दै गयो भने त हामी हाम्रो मार्केट त हामी साँगुरो बनायो नि त रोगीलाई पनि ओके उनीहरूलाई सजेस्ट गर्ने हो यदि खानु भयो भने ट्राई गर्नुहोस्, अरूलाई पनि भएको छ तपाईँलाई पनि हुन सक्छ, किनभने मान्छेको सबैको बडी सिस्टम एउटै हो र हाम्रो प्रडक्टमा कुनै त्यस्तो किसिमको जुन बडीलाई खराब सिस्टमलाई खराब गर्ने किसिमको चिज यसमा छैन। यसको चाहिँ यो चाहिँ हाम्रो कुनै डिजिज स्पेसिफिक हुन्न, अर्गन स्पेसिफिक हुन्न र यसले चाहिँ ओभरअल नर्मलाइजिङ फङ्सन गर्छ बडीमा र यसलाई चाहिँ हामीले चाहिँ म्याक्रो अप्रोच भनेर भन्छौँ। त्यो चाहिँ छ नि हाम्रो शरीरलाई को सिस्टमलाई खराब नगरिकन होलिस्टिक ट्रिटमेन्ट पनि भन्न मिल्छ भने त्यसरी हुने चिज हो। तपाईँले युज गर्नुहुन्छ ठिक छ गर्नुहोस्, यसको यस्तो भनेर भनिदिने, त्यसपछि ऊ आफै बिरामी आफै मर्ता क्या नै गर्ता भन्छ नि हिन्दीमा, बिरामी आफै त्यो मरिरहेछ बिचरा, ऊ त आफै खोज्नु चासो लिनु पर्यो त उसलाई कि प्रेसराइज किन गर्नु पर्यो? हामीले खालि यसरी एउटा सजेस्ट गरिदिने हो, लिन्छ नलिनु, बरु हामी हेल्दी मान्छे खोजी हिँड्ने, उसलाई के त अघि भने जस्तो वेलकम ड्रिङ्क कसरी बनाउने, एनर्जी ड्रिङ्क कसरी बनाउने, यो माइन्ड एन्ड बडीलाई होल बडीलाई चाहिँ रिफ्रेस गर्ने रिफ्रेसमेन्ट जुस बनाउने कसरी, हाम्रो चाहिँ हाम्रो प्रडक्टबाट चाहिँ कसरी हामीले फेसियल गर्ने, कसरी हामीले खुट्टाको ट्रिटमेन्ट गर्ने, कसरी ब्याकको ट्रिटमेन्ट भनेर छ नि स्किनको ट्रिटमेन्ट कसरी गर्ने, कपालको ट्रिटमेन्ट कसरी गर्ने, यस्तो कुराहरू सिकायो। तब के भयो त एक त भेराइटी अफ प्रडक्ट पनि मुभ हुने भयो। कतिपय प्रडक्टहरू जुन छ नि सेल्फमा थन्केर बस्या हुन्छ, मान्छेले त्यसलाई वास्ता गर्दैन। जसरी आजभन्दा कति वर्ष अगाडि होला सायद थाहा छैन एक्ज्याक्टली, आई थिङ्क यो 2008-9 तिरको कुरा होला, माइक्रो भेजी भन्ने प्रडक्ट चाहिँ युएमा आयो, दुबईमा हुन त आयो तर त्यो थन्केर बसेको थियो। अब यसलाई चाहिँ यही कुराहरू हामीले बुझेपछि डक्टरसँग सुन्दा गरेर बुझेपछि अनि मैले नै हो वास्तवमा यो चाहिँ त्यो सेल्फबाट चाहिँ मुभ गराएको भने मतलब मुभ त हुँदै नभएको थिएन, भएको थियो तर त्यो स्केलमा मुभ हुनुको कारण चाहिँ हामीले यसरी चाहिँ अघि हामीले भनेको जुन छ नि हेल्दी मिल भनेर जुन भन्यो, हेल्दी एन्ड न्युट्रिसियस मिल भनेर त्यसरी बनाएर मान्छेहरूलाई खाने सल्लाह दिने, आफू पनि खाने अरूलाई पनि त्यो खाने सल्लाह दिएको कारणले त्यसरी मुभ भएको। टेल्कम पाउडर कति मान्छेले किनेको छ होला त मानिलिउँ होइन, त्यस्तै गरेर बडी फोम, भेनेग्रेटी यस्तो चिजहरू त मान्छेले त खालि के त बिमारी खोजिने नि आरजिजिएल भने त्यो आरजिजिएल बिमारीको फेरि समस्या के छ भने कि त त्यसलाई छुँदै छुन्न, किनभनेदेखि त्यसले भने जति रिक्वायरमेन्ट जति छ त्यसको बडीको त्यति खाँदै खान्न, अनि कि चाहिँ त उसलाई ठिक हुन्छ होइन, कि त्यो ठिक हुनुभन्दा पहिला अझ एलिमेन्ट रिफ्लेक्सन भन्छ नि, त्यो जुन बडीमा भएको समस्या अनि त्यसले हामीले रिफ्लेक्ट गर्छ त्यो हाम्रो प्रडक्टहरू खान थालिसकेपछि त्यो एलिमेन्ट रिफ्लेक्सन देखेर ऊ तर्सेर त्यतै अब उसले त मलाई त कस्तो चिजमा इन्ट्रोड्युस गराइदियो, मलाई त बर्बाद गरिदियो भन्नेतिर पुग्छ कि भने, अनि कि ऊ चाहिँ ठिक हुन्छ, ठिक भयो भने पनि उसले अब कन्टिन्यू गर्दैन। कतिपय मान्छेले ठिक त भयो अब किनभने उसले त्यो हिसाबले बुझेको छ भने यो रोगीको धेरै लफडा हुन्छ हेर्नुहोस्। र पछि गएर हाम्रो जुन छ नि हाम्रो नेटवर्क नै रोगी बनाइदिन्छ क्या, रोगी त्यसो भएर हामी त्यो रोगीलाई धेरै फोकस नगरौँ भन्ने कुरा मेरो हो। हुन त हाम्रो प्रडक्टहरूले के छ त रोग लागेका मान्छेलाई पनि युज गरे भनेदेखि उनीहरू चाहिँ वन्डरफुल बेनिफिट पाउँछन् र उनीहरूलाई रिलिफ हुन्छ, त्यो कुरा अर्कै हो। तर हामी खालि यसलाई चाहिँ त्यो हिसाबले नगरौँ कि डिएक्सन एउटा फार्मेसी कम्पनी हो भन्ने किसिमको छ
छ नि त्यो मान्छेमा त्यो किसिमको मतलब छ नि इन्फर्मेसन चाहिँ फ्लो गर्नु हुँदैन तपाईहरुले भन्ने मेरो चाहिँ आग्रह हो तपाईहरुलाई। तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यो कुरा ठिक जस्तो लागेर मैले तपाईहरुको सामु शेयर गरेको हुँ। र यदि तपाई हामीले यो अघि भनेको जसरी 10 वटा इन्टरनल 10 वटा एक्सटर्नल प्रोडक्टहरुको युज गर्ने तरिका यदि हामीले जान्यौं भनेदेखि हामीलाई चाहिँ बिजनेस भोल्युम बढ्नु मात्रै होइन, यसबाट हेल्थ बेनिफिट पनि राम्रो हुने र हाम्रो बिजनेसले चाहिँ के त लामो समयसम्म हामीलाई चाहिँ त्यति दुःख नहुने। नत्र भने प्राय जसो हामीले यसो नोटिस के गरेका छौं भनेदेखि खाली नयाँ मान्छे खोजेछ, नयाँ मान्छे खोजेछ, पुरानो मान्छेलाई बिर्सेछ, पुरानो मान्छेले कि कन्टिन्युटी दिएको छैन, नयाँ मान्छे जोइन भयो बिजनेस घट्यो भने हामीले जो मान्छेलाई यसमा सिस्टममा ल्याउँछ के भन्छ भने उसलाई त कमसेकम हामीले यसलाई अगाडि बढाउनलाई नसक्ला सायद 100 पिबी नसक्ला 300 पिबी नसक्ला एकैचोटि, तर कमसेकम एउटा दुईटा तीनटा सानोतिनो के प्रोडक्ट यसले त युज गर्न सक्ने प्रोडक्ट त युज गर्नु पर्यो। त्यो नगर्नेको कारण के हो त? यस्तै यस्तै कुराले गर्दाखेरि। त्यसो भएर मेरो आग्रह तपाईहरु सबैलाई यो सारा प्रोडक्टहरु हामी कमसेकम एक्सपिरियन्स गरौँ। त्यो सिंगल प्रोडक्ट त यसै पनि हामीले एक्सपिरियन्स गरिरहेछ, त्यसलाई मिसाएर अर्को मिसाएर के बनाएर त्यसको रेसिपी बनाउँदाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरा पनि हामीले एक्सपिरियन्स गर्यौं भनेदेखि हाम्रो बिजनेस जुन ग्रोसरीमा गएको पैसा, मैले के भन्छु भने जब ग्रोसरीमा गएर किन्न जान्छौं हामी सामान, किन्ने बेलामा अर्थात् त्यो सामान त हामीले यो चाहिएछ भने टिप्छौं होला, त्यो टिप्ने बेलामा र हाम्रो जुन बास्केट हुन्छ बास्केटमा हाल्ने अगाडि एकचोटि सोचौं कि त्यो पर्टिकुलर प्रोडक्ट जुन हामीले चाहिँ किन्न गइरहेका छौं त्यसलाई रिप्लेस गर्ने हामीसँग डिएक्सएन को कुनै प्रोडक्ट छ कि छैन होला। यदि तपाईहरुलाई त्यति बेला छ कि छैन होला भन्ने खोज्ने क्रममा चाहिँ अलिकति गाह्रो हुन्छ भनेदेखि यो आज गरिएको प्रेजेन्टेसनले चाहिँ अवश्य पनि मद्दत गर्नेछ तपाईहरुलाई त्यो बजारको प्रोडक्टलाई रिप्लेस डिएक्सएन प्रोडक्टले रिप्लेस गर्ने तरिका आइडियामा आउनको लागि भन्दै म तपाईहरुबाट बिदा लिन चाहन्छु। यति धैर्य गरेर मलाई तपाईहरुले सुनिदिनु भयो, यसको लागि सबैजना मैले त यहाँ स्क्रिनमा 4.1K भनेर देखेको छु, तर मैले चाहिँ अलिक कम देख्दै रहेछु। साथीहरु कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन, तर यति धेरै साथीहरुसँग एकैचोटि यो सोशल मिडियाबाट यो प्लेटफर्मबाट डिएक्सएन को इन्फर्मेसनहरु फ्लो गर्न पाउँदाखेरि मलाई अति नै खुसी लागेको छ। र तपाईहरु जहाँ हुनुहुन्छ सेफसँग रहनु होला, किनभने अहिलेको समय भनेको अलि आफूलाई सेफ गार्ड गर्न बेला छ। त्यसकारण घरभित्रै बसौं, घरभित्रै बसेर डिएक्सएन को प्रोडक्टहरुलाई कसरी हुन्छ धेरै भन्दा धेरै युज गर्ने कोसिस गरौं, किनभने हाम्रो इम्युनिटी भन्ने कुरो रहेछ सबभन्दा ठूलो कुरो भन्ने कुरा अहिले हामीले भनिराख्नु पर्दैन, सारा संसारले त्यही भनेको छ। र त्यो इम्युनिटी बढाउनलाई हाम्रो डिएक्सएन को प्रोडक्टहरुमा जति पावर अरु प्रोडक्टमा छैन भन्ने कुरा पनि हामीले प्रष्टै बुझेका छौं। त्यसकारण सेफसँग रहनु होला, डिएक्सएन को प्रोडक्टलाई राम्रोसँग कन्ज्युम गर्ने कोसिस गर्नु होला, आफ्नो आफन्तजनहरु साथीभाइहरु चिने जानेकाहरुलाई पनि त्यही सल्लाह दिने कोसिस गर्नु होला। स्टे हेल्दी भन्दै म तपाईहरुसँग बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार। र तपाईहरुसँग कुनै क्वेशनहरु छ भनेदेखि एक दुईवटा क्वेशन हामी अगाडि लिन सकिन्छ। यो प्रोडक्टहरुको धेरै रेन्ज पनि भएको र यो रेसिपीहरु पनि धेरै भएको कारणले गर्दाखेरि प्रेजेन्टेसन अलिकति लामै भयो जस्तो लाग्यो होला तपाईहरुलाई, तर अब यो भन्नै पर्ने कुराहरु थिए, त्यसकारण मैले तपाईहरुसँग यति टाइम लिए। फेरि पनि तपाईहरुको समयको लागि धन्यवाद दिन चाहन्छु। भानु भाई 2-3 क्वेश्चंस है, क्वेश्चंस का ऑप्शन में आप थोड़ा चेक कर। अभी तक कोई क्वेश्चन नहीं आया। एक क्वेश्चन है, मतलब गैस्ट्रिक के लिए हम हमारा कौन सा प्रोडक्ट यूज कर सकते हैं? राजेंद्र खनाल पूछ रहे हैं। अच्छा, राजेंद्र खनाल शायद नयाँ है लगता है। अच्छा राजेंद्र जी, तपाई कहाँबाट हुनुहुन्छ थाहा छैन, डिएक्सएन सिस्टममा तपाई नयाँ हुनुहुन्छ जस्तो लाग्यो मलाई।
अब किनभनेदेखि हाम्रो डिएक्सनमा ग्यास्ट्रिकको लागि स्पेशल बिमारीको लागि के अर्को टाउकोलाई के भन्ने त्यस्तो किसिमको प्रडक्टहरू खास त्यसरी बनाइएको छैन। तर यो प्रडक्टहरू के छ भने युज गर्दै जाँदाखेरि चाहिँ ओभरअल काम गर्छ। तपाईको ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकलाई पनि काम गर्छ, तपाईको टाउको दुख्नेलाई त्यसैले काम गर्छ। खास खानेकुरा खाने चिज भनेको हाम्रो मास्टर प्रडक्ट जुन मसरुम हो, यो अर्थमा पनि कि यो मास्टर प्रडक्ट भएर मात्रै हैन, यो डिएक्सनको प्रडक्टहरु मध्ये सबैभन्दा बढी अल्कलाइन प्रपर्टी भएको चाहिँ प्रडक्ट हो। किनभनेदेखि तपाईलाई ग्यास्ट्रिक भएको छ भने तपाईको बडीमा एसिड डेभलप गर्दा भएको कारणले चाहिँ ग्यास्ट्रिक भएको हो। अब त्यसलाई चाहिँ अल्कलाइन भएको चिजहरु खानुपर्छ। त्यसको पहिलो त मसरुम भयो, त्यससँग तपाईले स्पारुलिना र मोरेन्जी तपाईले एड गर्न सक्नुभयो भने यसको चाहिँ कम्बाइन्ड इफेक्ट तपाईलाई राम्रो हुन सक्छ। सँगै तपाईले खानेकुराहरुमा पनि अरु अन्य खानेकुराहरुमा पनि ध्यान दिनुपर्छ। जस्तो हैन एसिडिक नेचरका खानेकुराहरु कम खाने, अल्कलाइन खानेकुराहरु बढी खाने चाहिँ तपाईले कोशिश गर्नु होला। बस, धन्यवाद। थैंक यू। और दूसरा एक आरती पांडे पूछ रहे, वो माइक्रोवेजी यूज कर रहे हैं फिर भी थोड़ा कॉन्स्टिपेशन दिख रहे, क्या सोल्युशन, कुछ सोल्युशन दे सकते हैं नहीं, पूछ रहे। अच्छा, धेरै राम्रो क्वेशन सोध्नुभयो तपाईले। यो चाहिँ प्राय गरेर हाम्रो कस्तो छ भनेदेखि हाम्रो प्रडक्टहरुमा त्यस्तो कुनै खराबीहरु छैन। यो प्रडक्टहरु खाइसकेपछि हाम्रो बडीमा के असहजताहरु चाहिँ हामी महसुस गर्छौं भनेदेखि हाम्रो बडीमा चाहिँ केही न केही समस्या छ भनेर बुझ्नुपर्छ। जहाँसम्म तपाईको कुरो छ, म डाइरेक्टली डाक्टर इमले बहुत धेरै पहिला चाहिँ भनेको कुरा मलाई याद आयो। डाक्टर इमले के भन्नुहुन्छ वास्तवमा भनेदेखि हाम्रो प्रडक्टहरु खाइसकेपछि यदि कसैलाई कन्स्टिपेसन हुन्छ भनेदेखि उसको सानो आन्द्रामा प्रब्लम हुन्छ रे। हाम्रो आन्द्रा छ नि इन्टेस्टाइन, यो दुई खालको छ, एउटा सानो आन्द्रा अर्को ठुलो आन्द्रा। कसैलाई फेरि यसैले फेरि लुज मोसन पनि हुने गर्छ रे। लुज मोसन यदि भयो भने चाहिँ त्यो ठुलो आन्द्रामा प्रब्लम छ रे भनेर जान्नु भनेर भन्नुहुन्थ्यो। अब त्यो कारणले गर्दाखेरि तपाईमा केही समय असहजता भएको हुन सक्छ। पानी अलि प्रशस्तै पिउनु होला। त एक दुई दिन कन्स्टिपेसन भएर के फरक पर्दैन, अर्थात एक दुई दिन लुज मोसन भएर पनि फरक पर्दैन, किनभनेदेखि त्यो लुज मोसन भनेको डिटक्सिफिकेसन प्रोसेस नै हो। र यो कन्स्टिपेसन चाहिँ सायद तपाईको सानो आन्द्रामा कुनै न कुनै समस्या छ होला। यसलाई कन्टिन्यू गर्ने तपाईले चाहिँ मसरुम र मोरेन्जीलाई अलिकति बल गर्नु होला यसको साथमा। बस, धन्यवाद। ओके भानु भाई, सेवानंद पांडे अबुधाबी से पूछ रहे, in which drink can we make from spirulina syrup यूज करके कुछ कौन सा ड्रिंक बना सकते हैं, ऐसे पूछ रहे। अच्छा सेवाजी, मैले यो हाम्रो बीचमा त्यो कुरा त भनेकै थिएँ। जब हामीले जुन हाम्रो जुन हेल्दी एन्ड न्युट्रिसियस फुड बनाउँछौँ, माइक्रोवेजी, त्यसपछि गएर रोसेली जुस, त्यो कोकोजी भनेको थियो। अब त्यो रोसेली जुसको ठाउँमा यदि छैन रोसेली जुस भनेदेखि हामी किवी जुस छ भने किवी जुस पनि राख्न सक्छौँ। र त्यो कोकोजी यदि हामीसँग छैन भनेदेखि त्यो कोकोजीको ठाउँमा यो के भन्छ त स्पारुलिना सिरियल अथवा कडिसेप सिरियल राखियो भने त्यो के भन्छ त यसको माइक्रोवेजीको आफ्नै टेस्ट छैन। त यसको जुन टेस्ट हामीलाई चाहिँ राम्रो पाउन सकिन्छ त्यसरी। र यो ब्रेकफास्टको रूपमा पनि यो स्लाइड बनाउनु भन्दा पहिला वास्तवमा यो स्पारुलिना सिरियल आएको थिएन। त्यसलाई चाहिँ ब्रेकफास्टको रूपमा चाहिँ एकदमै राम्रो ब्रेकफास्टको रूपमा लिन सकिन्छ स्पारुलिना सिरियललाई। र त्यसलाई चाहिँ कुनै किसिमको जुस बनाउने खालको चाहिँ होइन त्यो, किनभनेदेखि त्यसलाई जुस बनाउन हामी थाल्यो भने त्यसमा फाइबर बढी छ। त्यो फाइबर फुलेर अलि पिउनलाई अलिकति अप्ठ्यारो जस्तो हुन सक्छ। यसलाई चाहिँ के भने मिल बनाउने, यसलाई कि त ब्रेकफास्ट कि त डिनरको रूपमा, ब्रेकफास्टमा पनि यसलाई युज गर्न सकिन्छ, डिनरको रूपमा पनि यसलाई युज गर्न सकिन्छ, माइक्रोवेजी र अरू जुससँग मिक्स गरेर। हस्, धन्यवाद। थैंक यू भानु भाई। बहुत पार्टिसिपेंट आपको बहुत शुक्रिया दे रहे हैं। समीर कत्का शुक्रिया दे रहे हैं, चंदन कुमार मालिक शुक्रिया दे रहे, और सेवानंद पांडे शुक्रिया दे रहे, लक्ष्मण हरेली शुक्रिया दे रहे। बहुत लोग आपको बहुत शुक्रिया दे रहे हैं क्योंकि ये टाइम में नेपाल में बहुत लेट है, फिर भी आप हम लोग के लिए टाइम दिया, उसकी वजह से बहुत सारा शुक्रिया आपको दे रहे मैसेज बॉक्स में। सो थैंक यू सो मच भानु भाई। दोबारा हम आपको तकलीफ दिएगा हमारा मेंबर्स को वेबिनार देने के लिए।
मुश्किल नहीं सेबेस्टियन भाई, आप और सारा दोस्त लोग मतलब ये प्रेजेंटेशन करना, लोगों को अपना जो इंफॉर्मेशन है, अपना जो नॉलेज है उसको शेयर करना, ये तो हमारा पार्ट ऑफ जॉब बन गया है डीएक्सन के से। आप थोड़ा नेपाली लैंग्वेज में एक्सप्लेन कर दीजिए। आपका ये वीडियो हमारा फेसबुक डीएक्सन मिडिल ईस्ट फेसबुक पेज में हम शेयर करेगा, और हमारा डीएक्सन मिडिल ईस्ट का यूट्यूब चैनल है, उधर भी हम शेयर करेगा, कल शेयर करेगा। आप थोड़ा नेपाली में एक्सप्लेन कर दीजिए। अच्छा, जो साथीहरुले अहिलेसम्म कतिपय साथी चिनेका नचिनेका साथीहरु, चिनेका साथीहरुलाई पनि धेरै समयदेखि भेट्न नपाएको, तपाईहरुले मलाई धन्यवाद भनेर पठाउनु भएको रहेछ। तपाईहरुको धन्यवाद सँगसँगै मैले पनि तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु र मिस गरिराखेको छु धेरैलाई भेट्न नपाएकोमा। र यो हाम्रो भिडियो चाहिँ हाम्रो सेबेस्टियन जीले भने अनुसार डीएक्सन मिडिल ईस्टको युट्युबमा र फेसबुक पेज यसको रेकर्ड चाहिँ तपाईहरुले हेर्न पाउनुहुन्छ रे। तपाईहरुले जति सुन्नुभयो, सुन्न नपाउनु भएका मान्छेहरु, किनभने स्टार्टिङ गर्दाखेरि त्यति मान्छे हुनुहुन्थेन, पछि धेरै मान्छे मैले देखेँ र सुन्न नपाउनु भएकोले पनि त्यो लिन मतलब त्यहाँबाट सुन्न सक्नुहुन्छ र तपाई आफ्ना साथीहरुलाई संसारभरि शेयर गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई यो मेरो प्रेजेन्टेसन ठीक लागेको छ भने। हस्, धन्यवाद। ओके, शुक्रिया, थैंक यू वंस अगेन फॉर ऑल।